विद्यार्थी भाइ बहिनीहरु, हामी कक्षा 8 को विज्ञान तथा वातावरण विषय अन्तर्गत 21 पाठमा पर्ने पृथ्वी र अन्तरिक्षको बारेमा छलफल गर्न गइरहेका छौँ। त्यसैले हामी पाठ 21मा पर्ने पृथ्वी र अन्तरिक्ष का बारेमा छलफल गर्दैछौ। पृथ्वी र अन्तरिक्ष, अर्थ एन्ड स्पेस, हामी अर्थ एन्ड स्पेस भनेर भन्ने गर्दछौ। हो, यो जियोलोजी एन्ड एस्ट्रोनोमी अर्थात् भूविज्ञान, भू तथा अन्तरिक्ष विज्ञान अन्तर्गत नै पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विज्ञानमा धेरैवटा शाखा छन्, जसमध्ये भौतिक विज्ञान एउटा शाखा हो, अनि त्यस्तै रसायन विज्ञान, जीव विज्ञान अनि भू तथा अन्तरिक्ष विज्ञान या ज्योतिष विज्ञान भन्ने अर्को एउटा शाखा पनि छ। हो, त्यही शाखा अन्तर्गत हामी पृथ्वी र अन्तरिक्ष पाठ सुरु गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई पहिल्यैदेखि जिज्ञासा हुँदै आएको कुरा के हो भने, पृथ्वी कसरी बन्यो होला, पृथ्वी बनिसकेपछि यहाँ कसरी सजीवहरूको उत्पत्ति भयो होला, के अरु कुनै त्यस्तो पृथ्वी जस्तै ग्रह होला त जसमा जीवहरूको उत्पत्ति भएको होस्, यी जिज्ञासाहरू हामीमा हुन्छ भाइ बहिनीहरू। हो, अब हामी अरू ग्रह र उपग्रहको बारेमा भन्दा पनि पृथ्वीको उत्पत्ति कसरी भयो होला भन्ने कुरामा एकछिन केन्द्रित हुनु जरुरी छ। पृथ्वीको उत्पत्ति हुनु भनेको अरू हामी 6-7 कक्षामा पनि पढ्दै आएको कुरा हो। 8 ग्रह छन् अनि धेरै उपग्रहहरू छन् अनि शिशु ग्रहहरू छन्। यी सबै मिलेर एउटा सोलार सिस्टम अर्थात् सौर्य परिवारको निर्माण भएको कुरा हामीले 6-7 कक्षामा पनि अध्ययन गरिसकेका छौँ। र यहाँ चाहिँ अब हाम्रो जिज्ञासा, पृथ्वी लगायत सौर्य मण्डलको उत्पत्ति कसरी भयो होला, पृथ्वी लगायत सौर्य मण्डलको उत्पत्ति कसरी भयो होला भन्ने केही परिकल्पनाहरू हाइपोथेसिस रूपमा चाहिँ हामीले पढ्ने हो भाइ बहिनीहरू, किनभने यसमा फ्याक्ट कुरा यही नै हो, ठोकुवा गरेर कसैले पनि भन्न सकेको छैन। त्यसो भएको हुनाले परिकल्पनाका रूपमा हामी चाहिँ पृथ्वीको उत्पत्ति कसरी भयो होला भन्ने बारेमा छलफल गर्दछौँ। त्यसैले पृथ्वीको उत्पत्ति बारे परिकल्पनाहरू, पृथ्वीको उत्पत्ति बारे परिकल्पनाहरू, हाइपोथेसिस अबाउट ओरिजिन अफ द अर्थ। ओरिजिन अफ द अर्थको बारेमा हामी छलफल गर्छौँ। अब यसमा हामीले के कुरा बुझ्न सक्छौँ भने, पृथ्वी कसरी बन्यो होला,
पृथ्वी बनिसकेपछि यहाँ जीव उत्पत्ति हुने वातावरण कसरी बन्यो होला र हामीसम्म अर्थात् सर्वश्रेष्ठ प्राणी मानिससम्मको विकास कसरी भयो होला भन्ने कुरा पनि क्रमशः हामी 9-10 कक्षासम्ममा मोटामोटी केही कुरा बुझ्ने नै छौँ। त्योभन्दा अगाडि पृथ्वीको उत्पत्ति सम्बन्धी केही परिकल्पनाहरूको बारेमा छलफल गरौँ। भाइ बहिनीहरू, यहाँ केही परिकल्पना भन्दा पनि चारवटा परिकल्पना तिमीहरूको पाठ्यक्रममा समेटेको छ। पाठ्य पुस्तकले चारवटा परिकल्पनाको बारेमा केही जानकारीहरू दिन खोजेको छ। हामी त्यसैसँग बढी केन्द्रित भएर छलफल गर्नेछौँ। पहिलो परिकल्पना के हो त? पहिलो परिकल्पना हामीले एक नम्बरमा परिकल्पनाको बारेमा, एक नम्बरको परिकल्पनाको बारेमा छलफल गर्न गइरहेका छौँ, जसमा चाहिँ यो सूर्य टुक्रिएर पृथ्वी लगायत ग्रहहरू बनेको परिकल्पना, जस्तै एउटा वस्तुले अर्को वस्तुलाई हिर्कायो भने अब यसका केही टुक्राहरू, यसका केही कणहरू छुट्टिन्छन्। अब यसरी छुट्टिँदाखेरि सानो वस्तुका कणहरू छुट्टिएर बन्ने पिण्डभन्दा ठुलो वस्तुका कणहरू अर्थात् त्यसका केही अंशहरू छुट्टिएर बन्ने पिण्ड ठुला हुन्छन्। हो, यसैसँग सम्बन्धित एउटा परिकल्पना छ, सूर्य टुक्रिएर पृथ्वी लगायत ग्रहहरू बनेको परिकल्पना। सूर्य टुक्रिएर पृथ्वी लगायत ग्रहहरू बनेको परिकल्पना। सूर्य टुक्रिएर पृथ्वी लगायत ग्रहहरू बनेको परिकल्पना। यो परिकल्पनाका बारेमा हामीले छलफल गर्नुपर्दाखेरि सर्वप्रथम सन् 1749 फ्रान्सका जर्ज बफन भन्ने एकजना दार्शनिक थिए। यी दार्शनिक हुन्। सर्वप्रथम सन् 1749 हामीले यहाँ बुझ्नुपर्ने कुरा 49 फ्रान्सका दार्शनिक जर्ज बफन, विद्यार्थी भाइ बहिनीहरू, यहाँ जर्ज बफन अर्थात् यी दार्शनिकको नाम हो। जर्ज बफनले एउटा परिकल्पना अघि सारे। कस्तो परिकल्पना अघि सारे त भन्दा, पहिले ब्रह्माण्डमा घुम्दै गरेको एउटा तारा सूर्यसँग ठक्कर खाएर सूर्यको केही भाग टुक्र्यायो। यसरी ब्रह्माण्डमा घुम्दै गरेको एउटा तारा सूर्यसँग ठक्कर खाएर सूर्यको केही भाग टुक्र्यायो। यसरी टुक्रदाखेरि पृथ्वी लगायत अन्य ग्रह तथा उपग्रहहरू पनि बने भन्ने यो पहिलो परिकल्पना छ, जुन फ्रान्सका दार्शनिक जर्ज बफनले अघि सारेको परिकल्पना हो। अब उनका अनुसार भनेको, जर्ज बफनका अनुसार धेरै अगाडि एउटा तारा सूर्यको नजिक
आएर ठोकिन गयो, ठोकिन गयो, जसले गर्दा सूर्यका केही टुक्राहरू छुट्टिए र ती टुक्राहरूबाट पृथ्वी लगायत अन्य ग्रहहरू र उपग्रहहरू बने, पुरै सोलर सिस्टम नै यसरी बन्यो भन्ने यो एउटा जर्ज बफन, फ्रान्सका दार्शनिक जर्ज बफनको यो परिकल्पना, जसलाई प्लानेट सिमल हाइपोथेसिस भनेर पनि भनिन्छ, यो चाहिँ ओल्ड प्लानेट सिमल हाइपोथेसिस पनि हो यो, जसका अनुसार चाहिँ हामीले बुझ्यौँ। अब यहाँ सूर्यमा कुनै तारा कसरी ठोक्कियो त भन्ने एउटा चित्र हेरौँ भाइ बहिनीहरू। जस्तै हामी यो चित्रलाई अवलोकन गरौँ, यो ठुलो सूर्य, यसमा चाहिँ एउटा अर्को तारा आएर ठोक्यो, ठोकिँदाखेरि यस्ता टुक्राहरू, यहाँ धेरै टुक्राहरू देखाइएको छ, यहाँ ससाना टुक्राहरू छन् विद्यार्थी भाइ बहिनीहरू, यी टुक्राहरू छिट्टिए यो सूर्यमा, अर्को एउटा तारा घुम्दै जाने क्रममा नजिक पुग्यो र अचानक सूर्यको आकर्षण बलले त्यसलाई खिच्यो अनि ठोक्किन पुग्यो। यसरी ठोक्किँदाखेरि यी टुक्राहरू चाहिँ उछिटिएको हामी देखिरहेका छौँ। हो, अब यिनै टुक्राहरूबाट के भयो त भन्दा पृथ्वी लगायत अन्य ग्रहहरू, उपग्रहहरू, उल्काहरू, उल्कापिण्डहरू, शिशु ग्रहहरू, धूम्रकेतुहरू, हामी सोलार सिस्टम अर्थात् सौर्य परिवार भनेर हामी बुझ्ने गर्दछौँ, सूर्य लगायत आठवटा ग्रह, त्यसमा फुच्चे ग्रह पनि छ, ड्राफ प्लानेट भनेर एम ग्रहलाई राखिएको छ सन् 1906 वैज्ञानिकहरूको जुन भेलाले यो एमलाई चाहिँ ग्रहको सूचीबाट हटाएको कुरा विद्यार्थी भाइ बहिनीहरू हामी 9-10 गएर थप बुझ्ने नै छौँ, किन हटाइयो भन्ने कुरा हो। त्यो एम फुच्चे ग्रह अनि उपग्रहहरू, विद्यार्थी भाइ बहिनीहरू, बुध र शुक्रका अहिलेसम्म उपग्रहहरू पत्ता लागेका छैनन्, तर पृथ्वीभन्दा पछाडि पृथ्वीदेखिका ग्रहहरूमा उपग्रहहरू पनि छन्। हो, ती उपग्रहहरू शिशु ग्रह, एस्टेरोइड बेल्ट भन्ने छ, त्यो शिशु ग्रहहरू पाइने जुन क्षेत्र छ त्यो क्षेत्रभन्दा भित्रपट्टि पर्ने चारवटा ग्रह छन्, जसलाई भित्री ग्रह र त्योभन्दा बाहिरी बेल्टका ग्रहलाई बाहिरी ग्रह भनेर पनि छुट्याइएको छ। यसमा हामी धेरै विस्तृत नजाउँ, खालि हामी यति मात्रै बुझौँ कि सर्वप्रथम सन् 1749 फ्रान्सका जर्ज बफनले 1749 एउटा हाइपोथेसिस अघि सारेका थिए। हामीले बुझ्नुपर्ने मुख्य कुरा के रह्यो त भन्दा सन् 1749 फ्रान्सका दार्शनिक जर्ज बफनले अघि सारेको एउटा परिकल्पना, जुन परिकल्पना अनुसार यसरी सूर्यको नजिक एउटा तारा आयो र ठोक्कियो, यसरी ठोकिँदाखेरि सूर्यका केही टुक्राहरू उछिटिन गए र यी उछिटिएका टुक्राहरूबाट पृथ्वी लगायत ग्रहहरू, उपग्रहहरू अर्थात् एउटा पुरै सोलार सिस्टम, सौर्य परिवारको नै उत्पत्ति भयो भन्ने कुरा हामीले यहाँ यो हाइपोथेसिसलाई मूल्याङ्कन गर्दाखेरि बुझ्न सक्यौँ। एउटा हाइपोथेसिस विद्यार्थी भाइ बहिनीहरू,
पृथ्वी कसरी बन्यो होला भन्ने जिज्ञासा मेटाउनको लागि पहिलो हाइपोथेसिसको रूपमा हामीले सूर्य टुक्रिएर पृथ्वी लगायत ग्रहहरू बनेको कुरालाई यहाँ अघि सार्यौँ। यो चाहिँ फ्रान्सका जर्ज बफनले अघि सारेको परिकल्पना हो, जुन कुरा हामी स्पष्टसँग बुझ्छौँ कि यसरी सूर्यमा एउटा तारा ठोकियो र सूर्यका केही टुक्राहरू उछिट्याइदियो, यहाँ टुक्राहरू देख्न सक्छौँ, ती टुक्राहरूबाट नै सोलार सिस्टम बन्यो। यो पहिलो हाइपोथेसिस। अब दोस्रो हाइपोथेसिसको रूपमा हामी निहारीका परिकल्पना, दोस्रो हाइपोथेसिस, दोस्रो निहारीका परिकल्पना। नेबुलर हाइपोथेसिस भन्छ विद्यार्थी भाइ बहिनीहरू, नेबुलर हाइपोथेसिस। अब सन् 1755 जर्मन दार्शनिक कान्टले प्रस्तुत गरेको हाइपोथेसिसलाई फेरि 1796 लेप्लासले चाहिँ सुधार गरे। सन् 1755 कान्टले अघि सारेको परिकल्पनालाई सन् 1796 ल्याप्लासले सुधार गरे अनि यो परिकल्पना अघि सर्यो। कसरी? अब यो नेबुलर हाइपोथेसिस सुरुमा कान्टले अघि सारेको, जर्मन दार्शनिक कान्ट हुन्, यिनीले प्रस्तुत गरे, अघि सारे र त्यसलाई फेरि 1796 लेप्लासले सुधार गरे र उनका अनुसार के भयो त भन्दा, कसरी पृथ्वीको उत्पत्ति भयो त भन्दा, 4.5 अरब वर्ष अघि, करिब 4.5 वर्ष अगाडि अन्तरिक्षमा बाष्पपूर्ण पिण्ड घुमिरहेको थियो, जुन यी कान्ट र लेप्लासका अनुसार हामीले बुझ्नुपर्ने कुरा, कान्ट र लेप्लासका अनुसार करिब 4.5 अरब वर्ष अगाडि एउटा बाष्पपूर्ण पिण्ड यो ब्रह्माण्डमा, यो अन्तरिक्षमा घुमिरहेको थियो। कहाँ घुमेको थियो? अन्तरिक्षमा घुमिरहेको थियो। अब घुमेपछि के हुने भयो त? यसरी घुम्दै जाँदा सेलायो, घुमिरहँदाखेरि सेलाउँदै गयो, यसरी सेलाएपछि यसका केही टुक्राहरू छुटिए। ठुलो जुन टुक्रा चाहिँ, अर्थात् छुट्टिँदै जाँदा ठुलै रह्यो जुन पिण्ड, त्यो ठुलो पिण्ड सूर्य नै भयो, र ससाना टुक्राहरू छुट्टिँदै जाँदाखेरि चाहिँ के बन्यो त भन्दाखेरि पृथ्वी लगायतका अरू ग्रह र उपग्रहहरू बने। यसरी घुम्दै जाँदा सेलाएर, यसरी घुम्दै जाँदा
सिलाई र ससाना टुक्राहरू मा छुट्टिँदा पृथ्वी लगायत अन्य ग्रहहरू बने भन्ने यो कान्ट र लेप्लासको हाइपोथेसिस हो। विद्यार्थी भाइ बहिनीहरू, यसमा हामीले निहारिका परिकल्पना नेबुलर हाइपोथेसिसको कुरा गऱ्यौँ, जो सन् 1755 सुरुमा कान्टले अघि सारेको परिकल्पनालाई सन् 1796 लेप्लासले सुधार गरे र उनीहरूको परिकल्पना के थियो त भन्दाखेरि, करिब 4.5 वर्ष अगाडि एउटा बाष्पपूर्ण पिण्ड अन्तरिक्षमा घुमिरहेको थियो, यसरी घुम्दै जाँदा सेलायो र यसका केही टुक्राहरू टुक्रिए, यसबाट निस्किए र ती टुक्राहरूबाट नै पृथ्वी लगायत अन्य ग्रह र उपग्रहहरू बने अनि पृथ्वीको उत्पत्ति भयो भन्ने यो एउटा अर्को हाइपोथेसिस हो। विद्यार्थी भाइ बहिनी, अब यसलाई पनि हामी यहाँ अवलोकन गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ के देखाइएको छ त भन्दा, एउटा बाष्पपूर्ण पिण्ड घुमिरहेको छ। यसरी घुम्दै जाँदा घुम्दै जाँदा घुम्दै जाँदा यसको सेन्टर पार्ट बिचमा यहाँ सूर्य, यो सेन्टर पार्ट र अनि यी नेबुलर मेटेरियलहरू जो टुक्राहरू, अब यिनीहरू घुम्दै जाँदाखेरि यी टुक्राहरू चाहिँ उछिट्टिए उछिट्टिएर यस्ता पिण्डहरूमा परिणत भई, जो चाहिँ के हो त भन्दा ग्रह र उपग्रह हो भनेर यहाँ नेबुलर हाइपोथेसिसको कुरालाई यसरी लिन सकिन्छ। यो बाष्पपूर्ण पिण्ड, जो तातो पिण्ड छ, यो घुम्दै जाँदाखेरि घुम्यो, घुमेर बाहिरी भाग चाहिँ यसरी, यो बाष्पपूर्ण पिण्ड थियो, घुम्दै गयो, घुम्दै जाँदाखेरि यसको केही भाग टाढा पनि हुँदै गयो, टाढा पनि हुँदै गयो र यो केन्द्रीय भागबाट सूर्य नै बन्यो र टाढा गएका भागहरू सेलाउन थाले, सेलाएपछि त्यसबाट उछिट्टिए, त्यो टुक्राहरू छुट्टियो। यसरी छुट्टिँदाखेरि अनि पृथ्वी लगायत अन्य ग्रह र उपग्रह अर्थात् सोलार सिस्टमको उत्पत्ति भयो भन्ने यो एउटा निहारीका परिकल्पना हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले पहिलो जर्ज बफनको परिकल्पना, जुन दुईटा सूर्यमा एउटा तारा ठोक्किएको कुरालाई हेऱ्यौँ, र यो दोस्रो परिकल्पना, जो कान्ट र लेप्लासले अघि सारेको परिकल्पना, जुन परिकल्पना अनुसार के रहेछ त भन्दा, यो ब्रह्माण्डमा अर्थात् यो अन्तरिक्षमा एउटा बाष्पपूर्ण, जस्तै यहाँ चाहिँ हामी फायर स्टाइलको अर्थात् रातो तातो छ जस्तो, यही चित्रबाट नै हामी कल्पना गर्न सक्छौँ। यो घुम्दै गयो, घुम्दै जाँदा बाहिरी भाग अलिकति टाढा हुँदै गयो, यहाँ धेरै टाढा हुँदै गयो, यहाँ धेरै टाढा हुँदै गयो, अब केन्द्रबाट टाढा हुँदै गएपछि यो सेलाउन थाल्यो, सेलाएपछि टुक्रा टुक्रा हुँदै निस्कियो, जसले गर्दा पृथ्वी लगायत अन्य ग्रह र उपग्रहहरू बने भन्ने यो एउटा अर्को हाइपोथेसिस। विद्यार्थी भाइ बहिनीहरू, पृथ्वी यसरी नै उत्पत्ति भयो भन्ने फ्याक्ट कुरा छैन, यी सबै हाइपोथेसिस अर्थात् परिकल्पना हुन्। अब हामी तेस्रो परिकल्पनाको रूपमा ज्वार सिद्धान्तको बारेमा छलफल गर्नेछौँ। तेस्रो परिकल्पना जसलाई हामी ज्वार सिद्धान्त, विद्यार्थी भाइ बहिनीहरू, अब हामी तेस्रो परिकल्पनाको रूपमा ज्वारीय परिकल्पना, यसलाई ज्वार सिद्धान्त पनि भनिन्छ, ज्वार सिद्धान्त अर्थात् परिकल्पना। यो ज्वार सिद्धान्त अर्थात् ज्वारीय परिकल्पना चाहिँ सन् 1917 जिन्स र जेफ्रेले अघि सारेको परिकल्पना हो। विद्यार्थी भाइ बहिनीहरू, सन् 1917 जिन्स र जेफ्रेले यो परिकल्पना अघि सारेका थिए। सन्
1917 जिन्स र जेफ्रे जेफ्रेले यो परिकल्पना अघि सारेका थिए। के भनेर अघि सारे त 1917 जिन्स र जेफ्रेले के भनेर यो परिकल्पना अघि सारे त उनीहरूको परिकल्पना अनुसार प्राचीन कालमा एउटा ठूलो तारा घुम्दै आयो, यसको आकर्षण बलले सूर्यमा ज्वार उत्पन्न गरायो। भाइ बहिनीहरू, यहाँ एउटा ज्वार शब्दको बारेमा हामी परिचित हुनु जरुरी छ। ज्वार भनेको के हो त भन्दा, कुनै पनि लिक्विड अवस्थामा रहेको अर्थात् ग्यासियस स्टेटमा रहेको वस्तुको केही भाग केही कारणले तानिन्छ, तानिएर माथि उठ्छ अर्थात् केन्द्रबाट विपरीत दिशातिर तन्किन्छ भने त्यो ज्वार हो भनेर हामी बुझ्न सक्छौँ। जस्तै हामीले सुन्ने गरेका छौँ, समुद्रमा ज्वार चल्छ अर्थात् पानीको सतह माथि उठ्छ अनि फेरि तल बस्छ। यसरी पानीको सतह समुद्रबाट पानीको सतह माथि उठ्यो भने त्यो माथि उठेको पानीलाई अग्लो भागमा कलेक्ट गरेर त्यसबाट अन्य काम पनि गरिएको छ। यो कुरा पनि हामी पछिल्लो कक्षामा थप बुझ्नेछौँ। अहिलेलाई हामी यति बुझौँ कि कुनै ग्यासियस या लिक्विड अवस्थामा भएको वस्तुका केही अंशहरू तानिनु अर्थात् त्यो चाहिँ आकर्षणका कारण तानिने प्रक्रिया ज्वार हो। अब यहाँ के थियो त, जिन्स र जेफ्रेले अघि सारेको परिकल्पना अनुसार सूर्य त एउटा बाष्पपूर्ण डल्लो हो, पिण्ड हो। किन बाष्पपूर्ण हो त भन्दा, यसको सतही तापक्रममा पनि 5700 डिग्री सेन्टिग्रेड अर्थात् करिब 10,000 डिग्री फरेनहाइट छ। केन्द्रमा त यसको तापक्रम धेरै छ। अब यसरी मतलब यो बाष्पपूर्ण पिण्ड भएको कारणले गर्दा त्यसको वरिपरि अर्को कुनै ठुलो पिण्ड घुम्छ भने त त्यो बाष्पपूर्ण पदार्थलाई त्यो अर्को पिण्डले तान्छ, आकर्षण बलले तान्छ। पृथ्वीको गुरुत्व बल भएर हामी जति उफ्रिन खोजे पनि तलै खसे जस्तै हरेकको गुरुत्व बल हुन्छ भने दुईवटा पिण्डहरू बिच एक आपसमा आकर्षण गर्ने गुरुत्वाकर्षण बल पनि हुन्छ। दुईवटा पिण्डहरू बिच एक आपसमा आकर्षण गर्ने बल म्युचुअल फोर्स अफ एट्र्याक्सन भन्छ विद्यार्थी भाइ बहिनीहरू। हो, अब यहाँ सूर्यमा भएका ती ग्यासीय पदार्थलाई अर्को कुनै पिण्डले आकर्षण गर्यो भने अब ती ग्यासीय पदार्थहरू सूर्यबाट टाढा फैलिए। फैलिसकेपछि त अब तिनीहरू सेलाउन थाल्छन्। सेलाएपछि त्यही ज्वारीय पदार्थ, जो पदार्थ तानिएको थियो त्यो पदार्थ सेलायो र यसरी सेलाउँदाखेरि पृथ्वी लगायत अन्य ग्रह र उपग्रहहरू बने भन्ने कुरा यी जिन्स र जेफ्रेले अघि सारेको यो परिकल्पना हो विद्यार्थी भाइ बहिनीहरू। त्यसैले प्राचीन कालमा एउटा ठुलो तारा घुम्दै आयो र यसको आकर्षण बलले सूर्यमा ज्वार उत्पन्न गरायो। यो परिकल्पना अनुसार सूर्यको नजिक आएको ताराले सूर्यमा ज्वार उत्पन्न गरायो। ज्वार उत्पन्न गरायो
त्यही ज्वारीय पदार्थ सेलाएर पृथ्वी लगायत सौर्य परिवार उत्पत्ति भयो। सौर्य परिवार को उत्पत्ति भयो। सजिलो छ। हामीले तेस्रो परिकल्पनाको रूपमा ज्वार सिद्धान्तको बारेमा छलफल गर्दैछौँ, जो सन् 1917 जिन्स र जेफ्रेले अघि सारेको परिकल्पना हो, जसअनुसार प्राचीन कालमा सूर्यको नजिक आएको तारा घुम्दै जाने क्रममा सूर्यको नजिक कुनै तारा आइपुग्यो र त्यसले सूर्यमा ज्वार उत्पन्न गरायो र त्यो ज्वारीय पदार्थ सेलायो। यसरी सेलाउँदाखेरि पृथ्वी लगायत सौर्य परिवारको उत्पत्ति भयो भन्ने यो तेस्रो परिकल्पनाको रूपमा हामीले यहाँ सम्झनु पर्यो। पृथ्वी कसरी बन्यो होला भन्ने सन्दर्भमा यो अर्को परिकल्पना, यसको बारेमा पनि हामी एउटा यहाँ चित्रलाई अवलोकन गरौँ। यहाँ हामी अवलोकन गर्न सक्छौँ कि यो ठुलो तारा चाहिँ सूर्यको नजिक आउँदा सूर्यमा ज्वार मतलब सूर्यको ग्यासीय पदार्थलाई तान्यो, आकर्षण गरेर टाढा गएको पदार्थ जसलाई हामी ज्वारीय पदार्थ भन्छौँ, त्यो ज्वारीय पदार्थ सेलाउन गयो। सेलाउन गइसकेपछि विभिन्न भागमा सेलाएका पिण्डहरूबाट विभिन्न ग्रहहरू उपग्रहहरू लगायत सौर्य परिवारको उत्पत्ति भयो भन्ने यहाँ अर्को एउटा परिकल्पना, जुन ज्वारीय यहाँ हामीले आकर्षण बलले कसरी खिचेको छ, दुइटैको खिचेको छ, तर जसमा सूर्यबाट उछिट्टिएका जुन ज्वारीय पदार्थहरूबाट चाहिँ पृथ्वी बन्यो भन्ने यो एउटा जिन्स र जेफ्रेले अघि सारेको परिकल्पना। विद्यार्थी भाइ बहिनीहरू, जिन्स र जेफ्रेले अघि सारेको यो परिकल्पना जसअनुसार सूर्यमा ज्वार उत्पन्न भयो, ज्वारीय पदार्थ सेलायो अनि पृथ्वी लगायत अन्य ग्रह र उपग्रहहरू बने। अब हामी चौथो एउटा परिकल्पना, आकाश गङ्गाबाट सौर्यमण्डल बनेको हो भन्ने परिकल्पनाको बारेमा छलफल गरौँ। चौथो परिकल्पना, आकाश गङ्गाबाट सौर्यमण्डल बनेको परिकल्पना। आकाश गङ्गाबाट सौर्यमण्डल अर्थात् पृथ्वी बनेको परिकल्पना। विद्यार्थी भाइ बहिनीहरू, यो आकाश गङ्गाबाट सौर्यमण्डल बन्यो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ कि आकाश गङ्गामा रहेका धुलाका कणहरू, विद्यार्थी भाइ बहिनीहरू, आकाश गङ्गामा भएका धुलाका कणहरू, यहाँ आकाश गङ्गा भन्नाले एउटा थप जानकारी पनि लिउँ हामी, तारापुञ्ज भन्ने छ, यो आकाशमा देखिने अरबौँ ताराहरूको विशाल समूह हामी राति खुला आकाश भएको बेलामा अवलोकन गर्न सक्छौँ। यसरी आकाशमा देखिने अरबौँ ताराहरूको अति विशाल समूह जसलाई हामी तारापुञ्ज भन्ने गर्दछौँ, अरबौँ ताराहरूको अति विशाल समूह जसलाई हामी तारापुञ्ज भन्ने गर्दछौँ, हो आकाश गङ्गा पनि एउटा तारापुञ्ज हो। यसमा पनि धेरै धुलाका कणहरू छन्। ती धुलाका कणहरू विभिन्न ठाउँमा टाँसिँदै गए र टाँसिँदै जाँदाखेरि
जुनमा धेरै धुलाका कणहरू मर्ज भएर ठुलो पिण्ड बन्यो त्यो सूर्य हो र त्योभन्दा साना साना बनेका पिण्डहरू चाहिँ विभिन्न ठाउँमा टाँसिँदै गए जोडिँदै गए र त्यसो हुँदाखेरि अन्य ग्रह र उपग्रहहरू पनि बने र सौर्यमण्डलको उत्पत्ति भयो भन्ने यो अर्को सिद्धान्त। यो सिद्धान्त अनुसार अर्थात् यो परिकल्पना अनुसार आकाश गङ्गा मा भएका ससाना कणहरू जोडिँदै जाँदा ठुलो पिण्डको रूप सूर्य बाट सूर्य र साना पिण्डबाट ग्रह उपग्रहहरू ग्रह उपग्रहहरू बनेर सौर्यमण्डलको उत्पत्ति भयो। भन्ने यो चौथो परिकल्पना आकाश गङ्गाबाट सौर्यमण्डल बनेको परिकल्पना जस अनुसार आकाश गङ्गामा भएका ससाना कणहरू जोडिँदै गए मर्ज हुँदै गए र यसरी विभिन्न ठाउँमा जोडिने क्रममा ठुलो पिण्डबाट सूर्य बन्यो र ससाना पिण्डहरूबाट ग्रह तथा उपग्रहहरू बने अनि सौर्यमण्डलको उत्पत्ति भयो भन्ने कुरा पनि हामी एउटा चित्र अवलोकन गरौँ। विद्यार्थी भाइ बहिनीहरू यो एउटा आकाश गङ्गा भन्ने तारापुञ्ज अर्थात् धेरै मासहरू भएको ब्रह्माण्डमा अर्थात् अन्तरिक्षमा धेरै मासहरूको कुहिरो जस्तो हामी देख्न सक्छौँ कुहिरो जस्तो। यहाँ सबै कणहरू मासहरू छ र तिनीहरू विभिन्न ठाउँमा टाँसिन्छन् अर्थात् जोडिएका छन् विभिन्न ठाउँमा जोडिन लागेका छन्। यसरी जोडिँदाखेरि अरू करोडौँ ताराहरू पनि बन्छन् करोडौँ पिण्डहरू पनि बन्छन् तर एउटा ठुलो पिण्डको गुरुत्व क्षेत्रभित्र अरू पिण्डहरू रहेर सौर्यमण्डलको पनि यही भित्र उत्पत्ति भएको हो। यसरी आकाश गङ्गामा भएका ससाना कणहरू एक आपसमा जोडिँदा विभिन्न ठाउँमा जोडिएका छन् यसरी जोडिँदाखेरि सौर्यमण्डलको पनि त्यही भित्र उत्पत्ति भएको हो भन्ने यो एउटा परिकल्पना। हामीले पृथ्वी कसरी बन्यो होला पृथ्वीमा नदीनाला कसरी बन्यो होलान् पृथ्वीमा पहाड कसरी बन्यो होला अनि पृथ्वीमा सजीवहरूको उत्पत्ति कसरी हुन थाल्यो होला भन्ने विविध जिज्ञासाहरूमध्ये एउटा जिज्ञासा जो पृथ्वी कसरी बन्यो होला त भन्ने जिज्ञासा मेट्नको लागि यी चारवटा परिकल्पनाहरूले चाहिँ काम गर्छ होला विद्यार्थी भाइ बहिनीहरू। जसमा पहिलो परिकल्पना भनेको सूर्य टुक्रिएर पृथ्वी लगायत ग्रह र उपग्रहहरू बने अर्थात् सौरमण्डल बन्यो भन्ने परिकल्पना हो। जुन परिकल्पना अनुसार हामीले भन्यौँ एउटा तारा सूर्यको नजिक आएर घुम्ने क्रममा सूर्यमा ठोकियो र ठोकिँदा केही टुक्राहरू उछिटिए उछिटिएका टुक्राहरूबाट नै अरू ग्रह र उपग्रहहरू बने। दोस्रो हामीले निहारीका परिकल्पनाको कुरा गर्यौँ। निहारीका परिकल्पनाको कुरा गर्दाखेरि पनि विद्यार्थी भाइ बहिनीहरू जुन नेबुलर हाइपोथेसिस यसमा घुम्दै जाँदा नेबुलामा भएका एउटा बाष्पपूर्ण पिण्ड घुम्दै जाँदा
त्यसबाट टाढा भएका पदार्थहरू सेलाए र सौर्यमण्डलको उत्पत्ति भयो। त्यसपछि हामीले ज्वार सिद्धान्तको कुरा गर्यौँ। ज्वार सिद्धान्तमा पनि एउटा तारा सूर्यको नजिक आयो धेरै वर्ष अगाडि र त्यसले चाहिँ सूर्यमा ज्वार उत्पन्न गरायो, ज्वारीय पदार्थ सेलायो, सेलाएर के बन्यो त भन्दाखेरि पृथ्वी लगायत 9 ग्रह र उपग्रह, 8 ग्रह अनि उपग्रह अनि त्यस्तै शिशु ग्रह लगायत सौर्य परिवार बन्यो भन्ने हाइपोथेसिस। अर्को आकाश गङ्गाबाट सौर्यमण्डल बनेको जुन कुरा हामीले यहाँबाट हेर्न सक्छौँ, आकाश गङ्गा भनेको एउटा धेरैवटा मास भएको अर्थात् कणहरू भएको कुहिरो जस्तै देखिने पदार्थ हो जसमा चाहिँ यी कणहरू विभिन्न ठाउँमा एक आपसमा जोडिँदै जाँदाखेरि अरू धेरै करोडौँ अरबौँ ताराहरू पनि बने र त्यहीभित्र सौर्यमण्डल बन्यो भन्ने अर्को एउटा यो परिकल्पना। अब हामी पृथ्वीमा कसरी जीवको उत्पत्ति भयो त, पृथ्वीमा मात्रै जीवहरूको उत्पत्ति हुनको कारणहरू के होला यस बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो छलफलमा पृथ्वी कसरी बन्यो होला भन्नेसँग सम्बन्धित 4 परिकल्पनाको बारेमा छलफल गऱ्यौँ। अब यसरी पृथ्वी कसरी बन्यो होला भन्ने बारेमा छलफल भइसकेपछि त्यसो भए पृथ्वीमा जीवहरूको उत्पत्ति कसरी भयो होला, किन भयो होला? पृथ्वी एउटा त्यस्तो ग्रह जो सोलर सिस्टमको पृथ्वीमा मात्रै जीवहरूको उत्पत्ति सम्भव भएको छ। किन सम्भव भयो होला त भन्ने कुराको हामी छोटकरीमा चर्चा गर्छौँ। पृथ्वीमा जीवहरू उत्पत्ति हुनको कारणहरू, पृथ्वीमा जीवको उत्पत्ति हुनका कारणहरू, हामीलाई कौतूहलता हुन सक्छ कि हो पृथ्वीमा मात्रै किन जीवहरूको उत्पत्ति भयो त, अन्य ग्रहमा पनि जीवको उत्पत्ति सम्भव छ कि भनेर बेला बेलामा एस्ट्रोनटहरूले अन्तरिक्ष यात्रीहरूले अन्तरिक्षमा गएर थप अन्वेषणहरू गरिरहेको कुरा हामीले सुन्ने पनि गरेका छौँ। चन्द्रमामा पाइला टेकेको कुरा पनि हामीले सुन्ने गरेका छौँ। सञ्चारको माध्यमबाट विभिन्न किताबमा पनि यो मुद्रित रूपमा छापिसकिएको छ। हो, हामीले यो पृथ्वीमा जीवको उत्पत्ति हुनको कारणको बारेमा चर्चा गर्दाखेरि जब 4.5 अरब वर्ष अगाडि पृथ्वीको उत्पत्ति भयो, परिकल्पना अनुसार करिब 4.5 वर्ष अघि नै पृथ्वीको उत्पत्ति भयो भनिएको छ। पृथ्वीको उत्पत्ति भइसकेपछि सुरुमा चाहे त्यो सूर्यबाट टुक्रिएर आएको टुक्रा भए तापनि अर्थात् टाइडल नेबुलर हाइपोथेसिस अनुसार बनेको भए तापनि अर्थात् मिल्की वे अर्थात् आकाश गङ्गाबाट बनेको भए तापनि सुरुमा तातै थियो। हो, त्यसो भएको हुनाले पृथ्वीको उत्पत्ति 4.5 अरब वर्ष पहिले भयो र त्यस बेला चाहिँ वातावरण बनेन। तापक्रम लगायत यहाँको वायुमण्डल अनि पानीको मात्राको वातावरण बनेन। त्यसो भएको हुनाले सुरुमै जीवको उत्पत्ति हुन सकेन भन्ने खालका हाइपोथेसिसहरू हामीले पढ्न पाउँछौँ, भेट्न पाउँछौँ। हो, पृथ्वीको उत्पत्ति हुनासाथ यसमा अनुकूल वातावरण भएन अनि जीवहरूको उत्पत्ति पनि भएन। तर बिस्तारै पृथ्वीमा के भयो त भन्दा विभिन्न किसिमका हलचलहरू भए, परिवर्तनहरू भए। समय बित्दै जाँदा पृथ्वीमा विभिन्न किसिमका हलचल र परिवर्तनहरू भए जसले गर्दा वातावरण अनुकूल बन्न थाल्यो र वातावरण अनुकूल बन्न थालेपछि जीवको पनि उत्पत्ति हुन थालेको हो भनिएको छ। त्यसो भएको हुनाले अब
पृथ्वीमा जीव उत्पत्ति हुनका कारणहरूलाई हामीले दुई तिनवटा बुदामा समेटौँ। पहिलो त यहाँको वायुमण्डलमा उपयुक्त ग्यासको मात्रा हुनु पर्यो, जस्तै नाइट्रोजन पनि चाहिन्छ, अक्सिजन पनि चाहिन्छ, कार्बन डाइअक्साइड पनि चाहिन्छ। यसर्थ जीवलाई आवश्यक पर्ने हावा को अनुकूल जीवलाई के भयो, एक नम्बरमा जीवलाई आवश्यक पर्ने हावा। हावामा के हुन्छ, हुनुपर्छ नाइट्रोजन, हुनुपर्छ अक्सिजन, हुनुपर्छ CO2 हुनुपर्छ। हावा को अनुकूल हुनु, अनुकूल हुनु, हावाको अनुकूलता। जीव बाँच्नको लागि हावा चाहिन्छ, विशेषत हामीले हावाबाट अक्सिजन लिन्छौँ र कार्बन डाइअक्साइड ग्यास फाल्छौँ, अनि बिरुवालाई नाइट्रोजन पनि चाहिन्छ प्रोटिन बनाउनको लागि। त्यही हामी चाहे हार्बिभोर्स होस् चाहे कार्निभोर्स होस्, ती सबैले अप्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रोटिन पाउने गरेका हुन्छन्। नाइट्रोजन, अक्सिजन र कार्बन डाइअक्साइडको अनुकूलता अर्थात् पर्याप्तता पृथ्वीको वायुमण्डलमा हुनु सुरुमै नभए तापनि विभिन्न किसिमका हलचल र परिवर्तनले गर्दा धेरै वर्षपछि यस्ता कुराहरू अनुकूल हुँदै गए र जीवको उत्पत्ति पनि सम्भव भयो, एउटा कारण हो। अर्को जीवलाई चाहिने पानीको पर्याप्तता छ यहाँ। दोस्रो के छ त भन्दा जीवलाई आवश्यक पर्ने पानीको पर्याप्तता। जीवलाई आवश्यक पर्ने पानीको पर्याप्तता, जो जीव उत्पत्ति हुन पनि आवश्यक पर्छ र उत्पत्ति भइसकेपछि सर्भाइभ हुनको लागि पनि आवश्यक पर्छ, त्यसैले पानीको पर्याप्तता छ। अब भाइ बहिनीहरू, जस्तै हामीले पृथ्वीमा जीवको उत्पत्ति हुनका कारणहरू छलफल गर्नुपर्दाखेरि हावामा नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइडको पर्याप्तता भयो, अनुकूलता भयो, अनि त्यस्तै पानीको पनि पर्याप्तता भयो। तर तापक्रम मिलेन भने पनि पृथ्वीमा जीवको उत्पत्ति हुन सक्दैन। अनुकूल तापक्रम हुनुपर्छ, फेभरेबल कन्डिसन भित्र फेभरेबल टेम्परेचर पनि हुनुपर्छ। जब टेम्परेचर फेभरेबल हुन्छ तब जीवहरूको उत्पत्ति हुन थाल्छ, अर्थात् जीवहरू सजिलैसँग सर्भाइभ हुन सक्छन्। त्यसो भएको हुनाले जीवलाई आवश्यक पर्ने तापक्रम जुन अनुकूल भयो। तेस्रो नम्बरमा जीव उत्पत्ति हुनको लागि हुन र बाँच्नको लागि अनुकूल तापक्रम हुनु, अनुकूल तापक्रम हुनु। मोटामोटी हामी यी तिनवटा बुदामा समेट्न सक्छौँ भाइ बहिनीहरू। जीवलाई आवश्यक पर्ने हावाको अनुकूल हुनु पृथ्वीको वायुमण्डलमा, अनि जीवलाई आवश्यक पर्ने पानीको पर्याप्तता हुनु, जस्तै पृथ्वीमा जलमण्डल छ, धेरैजसो जलाशय छ, अनि वाटरका रिसोर्सहरू पनि छन्, अन्डरग्राउन्ड रिसोर्स पनि छ, त्यस्तै खोला नदीहरू पनि धेरै छन् विश्वको कुरा गर्दाखेरि हो। अनि त्यस्तै गरेर जीव उत्पत्ति हुनको लागि र बाँच्नको लागि आवश्यक तापक्रम हुनु, यो कारणले गर्दा यी तिनवटा मुख्य कन्डिसनहरू जो पृथ्वी ग्रहमा भयो, त्यसो भएको हुनाले पृथ्वीमा जीवहरूको उत्पत्ति सम्भव भयो। अहिलेसम्मको वैज्ञानिकको अनुसन्धान अनुसार
अन्य ग्रहमा यस्तो उपयुक्तता छैन। त्यसो भएको हुनाले त्यहाँ जीवहरूको उत्पत्ति पनि भएको छैन भन्ने नै हामीले सुन्ने गरेका छौँ। त्यसैले पृथ्वीमा जीव उत्पत्ति हुनका कारणहरू हामीले यसरी समेट्न सक्छौँ। अब हामी पृथ्वी र सूर्यको स्थिति परिवर्तन भइरहेको कुरा सुन्ने गरेका छौँ। जस्तै कहिले पृथ्वीमा के हुन्छ, सूर्य चाहिँ हामी एउटै ठाउँको कुरा गरौँ, सूर्य कुनै बेला अलि तल्लो साइडबाट झुल्कन्छ, कुनै बेला अलि माथिल्लो साइडमा बाट झुल्किन्छ। तल्लो साइडबाट झुल्केको पूर्वी डाँडाहरू हामी अवलोकन गर्न सक्छौँ। तल्लो साइडबाट झुल्केको बेला अलि तलैतिर पश्चिमको पनि तल्लै पोइन्टमा अस्ताउँछ, माथिल्लोबाट पोइन्टबाट झुल्केको बेला अनि अलि यतापट्टि आएर अस्ताउँछ। अनि सूर्यको मध्याह्न बेलाको उचाइलाई पनि हामी दिनदिनै फरक हो कि भन्ने महसुस गरिरहेका हुन्छौँ। अनि भूमध्य रेखा रेखीय क्षेत्रमा बाहेक अन्य क्षेत्रमा जहिले पनि दिन र रात के हुन्छ, फेर बदल भइरहन्छ। ए आज त लामो रात, दिन लम्बिए, अर्थात् रात लम्बियो। हाम्रा पूर्वजहरूले यस्तो कुरा अभिव्यक्तिहरू दिएको पनि हामी सुन्ने गरेका छौँ। त्यसैले अब यसरी सूर्य सधैँ ठिक पूर्वबाट उदाएर पश्चिममा अस्ताउँदैन, यसका बिन्दुहरू हरेक दिन परिवर्तन भइरहन्छन्। सूर्यको मध्याह्न बेलाको उचाइ दिन दिनै परिवर्तन भएको हामी अवलोकन गर्न सक्छौँ। भूमध्य रेखामा बाहेक अन्य स्थानमा दिन र रात बराबर हुँदैन भन्ने कुरा हामीले सुन्ने गरेका छौँ। पृथ्वीमा ऋतु परिवर्तन भइरहन्छ। यसरी पृथ्वीमा के हुने भयो त भन्दा, एउटै हावापानी एकै ठाउँमा पाइँदैन, एकै ठाउँमा पनि समय समयमा फरक फरक किसिमको हावापानी पाइन्छ। यस्तो किन हुन्छ भन्ने कुराको लागि पृथ्वी र सूर्यको स्थिति परिवर्तन भन्ने विषयवस्तु छलफल गर्दैछौँ। पृथ्वी र सूर्यको स्थिति परिवर्तन, पृथ्वी र सूर्यको स्थिति परिवर्तन। विद्यार्थी भाइ बहिनीहरू, यसमा हामीले अक्ष र कक्ष, एक्सिस र अर्बिटको बारेमा थोरै जानकारी लिउँ। पहिला के हो त अक्ष भनेको र के हो त कक्ष भनेको? हामीलाई थाहा छ पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण जोड्ने एउटा काल्पनिक रेखा हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो पृथ्वी हो भने पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण जोड्ने एउटा काल्पनिक रेखा हुन्छ। यो काल्पनिक रेखालाई अक्ष भनिन्छ। अक्ष भनेको यही काल्पनिक रेखा हो। त्यस्तै हामीलाई अर्को कुरा पनि थाहा छ, पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्दछ। सूर्यको वरिपरि परिक्रमा गर्दछ। यसरी पूर्वबाट पश्चिमतिर परिक्रमा गर्ने क्रममा कहिले यहाँ आइपुग्छ, कहिले यो पोजिसनमा आउँछ, कहिले यो पोजिसनमा आउँछ, त कहिले यो पोजिसनमा आउँछ। विद्यार्थी भाइ बहिनीहरू, यसरी पृथ्वीले सूर्यलाई निश्चित बाटो भएर वरिपरि घुम्ने गर्दछ। हो, पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने बाटोलाई चाहिँ हामी कक्ष भन्छौँ। अक्ष भनेको चाहिँ पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण जोडिएको काल्पनिक रेखा हो। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण जोडिएको काल्पनिक रेखा जसले उत्तरी ध्रुव र दक्षिणी ध्रुवलाई जोडेको हुन्छ, यो उत्तरी ध्रुव
यो दक्षिणी ध्रुव अनि केन्द्रबाट गएको यो काल्पनिक रेखा जसलाई हामी अक्ष भन्यौँ र कक्ष भनेको चाहिँ यो सन सूर्य भयो। अब यो सूर्यलाई पृथ्वीले यसको वरिपरि परिक्रमा गर्छ। यसरी पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने बाटोलाई हामी अर्बिट अर्थात् कक्ष भन्छौँ। यो दीर्घ वृत्ताकार छ, पूर्ण वृत्ताकार छैन। यो एलिप्टिकल पाथ नै अर्बिट हो अर्थात् कक्ष हो। अब हामीले यहाँ पृथ्वी र सूर्यको स्थिति परिवर्तनमा किन अक्ष र कक्षको प्रसङ्गलाई जोड्यौँ त? किनभने पृथ्वीले आफ्नो अक्षमा एक फन्का पनि लगाउँछ विद्यार्थी भाइ बहिनीहरू। यसरी यसरी पृथ्वीले आफ्नो अक्षमा एक फन्का पनि लगाउँछ। एक फन्का लगाउन 24 घन्टा लाग्छ, यसैलाई हामी एक दिन भन्छौँ। पृथ्वीले आफ्नो अक्षलाई आधार मानेर एक चक्कर लगाउन 24 घन्टा समय लगाउँछ, यसैलाई हामी एक दिन भन्छौँ। यसरी पृथ्वीको दैनिक गति पनि भयो, यो दैनिक गति हो। र फेरि पृथ्वीले सूर्यलाई केन्द्र मानेर त्यसको वरिपरि दीर्घ वृत्ताकार बाटोमा पनि घुमिरहेको हुन्छ। यसरी आफूले आफूलाई पनि घुमिरहेको हुन्छ, आफूले आफूलाई एक्सिसका आधारमा घुम्छ, अक्षका आधारमा, र सूर्यको वरिपरि पनि घुमिरहेको हुन्छ। सूर्यको वरिपरि घुम्दाखेरि कहिले सूर्यका किरणहरू कुनै भागमा सिधा पर्छन् र कुनै भागमा छड्के परिरहेका हुन्छन्। अनि यसो हुँदाखेरि यहाँको स्थितिमा पनि के भइरहेको हुन्छ त? परिवर्तन भइरहेको हुन्छ। यसरी पृथ्वीले आफूले आफूलाई घुम्दा र पृथ्वीले सूर्यलाई घुम्दा स्थितिमा परिवर्तन आउँछ। अब यहाँ हामीले अरू धेरै कुरा बुझ्नुभन्दा पनि पृथ्वी र सूर्यको स्थितिमा कसरी परिवर्तन आउँदो रहेछ त भन्दा, पृथ्वीले आफ्नो अक्षमा आफूलाई पनि परिक्रमा गरिरहेको हुन्छ भने सूर्यलाई पनि सँगसँगै परिक्रमा गरिरहेको हुन्छ। सूर्यलाई परिक्रमा गर्न चाहिँ 365 दिन र 6 घन्टा लगाउँछ। जस्तै पृथ्वी यो पोजिसनमा छ, अब घुम्दै गएर फेरि यही पोजिसनमा आइपुग्नको लागि 365 दिन र 6 घन्टा लगाउँछ। यसैलाई हामी एक वर्षको अवधि भन्ने गर्दछौँ भाइ बहिनीहरू। एक वर्षको अवधि भनेको के हो त भन्दा, पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लगाउने अवधि हो, जुन 365 दिन र 6 घन्टा लगाउँछ। 365 दिनको एक वर्ष हुन्छ सामान्यतया, तर हरेक 4 वर्षपछि यो 6 घन्टा पनि जोडिएर एक दिन बन्न पुग्छ अनि 366 दिनको वर्ष हुन जान्छ। 366 दिनको वर्षलाई चाहिँ हामी अधिक वर्ष भनेर भन्ने गर्दछौँ, लिप इयर अर्थात् अधिक वर्ष। यो अधिक वर्ष हुँदाखेरिको एक दिन बढी भएकोलाई चाहिँ फेब्रुअरी महिनामा जोडिन्छ। अन्य वर्ष फेब्रुअरी महिनाहरू 28 दिनका मात्रै हुन्छन् भने अधिक वर्ष परेको बेला मात्रै फेब्रुअरी चाहिँ 29 दिनको हुन्छ। फेब्रुअरीमा यो अधिक वर्षको दिनलाई लगेर जोडिन्छ हो। अब यसको बारेमा हामीले विस्तृत यहाँ छलफल गर्दैनौँ। यहाँ हामी पृथ्वी र सूर्यको स्थिति परिवर्तनको कुरा गर्छौँ र त्यो हुनमा चाहिँ पृथ्वीको दैनिक गति र वार्षिक गतिको प्रमुख भूमिका हुँदो रहेछ भनेर हामीले बुझ्नुपर्छ। यसरी पृथ्वीको के हुँदो रहेछ त भन्दा, पृथ्वीको दैनिक गति हुन्छ,
दैनिक गति जो 24 घंटा में एक चक्कर पूरा हुँदो रहेछ, दैनिक गति र पृथ्वी को वार्षिक गति सँगसँगै हुन्छ। यसर्थ पृथ्वी र सूर्यको स्थिति परिवर्तन हुन्छ। दैनिक गति 24 घण्टामा पुरा हुने, वार्षिक गति 365 दिन र 6 घण्टामा पुरा हुने। त्यसो हुँदाखेरि पृथ्वी र सूर्यको स्थिति परिवर्तन भएको हामीले अवलोकन गर्न सक्छौँ। जस्तै बिहान सूर्य पूर्वबाट उदाउँछ, मध्याह्नमा सूर्य ठिक हाम्रो 90 डिग्रीको उचाइमा जस्तो देख्छौँ हामी, त्यसपछि पश्चिममा अस्ताउँछ, स्थिति परिवर्तन भयो नि। अनि कहिले रात, कहिले दिन, अनि कहिले जाडोको समय, कहिले गर्मीको समय, कहिले वर्षाको समय, यस्तो हुने गर्दछ नि। हो, यही पृथ्वीको दैनिक र वार्षिक गति छ जसले गर्दा यहाँ चाहिँ स्थितिमा परिवर्तन आइरहन्छ। त्यसो भए अब यसले गर्दाखेरि के प्रभाव पर्छ त? पृथ्वीको दैनिक गति र पृथ्वीको वार्षिक गति सँगसँगै हुन्छ जसले गर्दा पृथ्वी र सूर्यको स्थिति परिवर्तन हुन्छ भने यसका प्रभावहरू के हुन सक्छन् त? पृथ्वी र सूर्यको स्थिति परिवर्तनका प्रभावहरू, पृथ्वी र सूर्यको स्थिति परिवर्तनका प्रभावहरू, अब हामी प्रभावहरू के हुन सक्छन् त त्यसको बारेमा छलफल गरौँ। अब पहिलो प्रभावको रूपमा हामीले बुझ्न सक्यौँ कि भूमध्य रेखामा बाहेक, पृथ्वीको भूमध्य रेखामा बाहेक अन्य ठाउँमा दिन र रातको समय फरक हुन्छ। जस्तै यो पृथ्वी भयो, यो पृथ्वीमा यो कर्कट रेखा, यो मकर रेखा, यो भूमध्य रेखा। अब कर्कट रेखा, मकर रेखा, भूमध्य रेखा यी तीनवटा रेखाहरूभित्र मात्रै जहिले पनि सूर्यको स्थिति रहन्छ। सूर्य यहाँभन्दा यो कर्कट रेखाभन्दा माथि, मकर रेखाभन्दा तल कहिल्यै पनि जाँदैन। र यसरी सूर्यले सूर्यको प्रभाव चाहिँ भूमध्य रेखीय क्षेत्रमा बढी पर्छ, अर्थात् किरणहरू प्रत्यक्ष पर्छन्। त्यसैले यो भूमध्य रेखीय क्षेत्रहरू छ, यो क्षेत्रहरूमा बाहेक अन्य भागमा चाहिँ दिन र रातको समय फेरबदल भइरहन्छ। किन भइरहन्छ? किनभने पृथ्वी र सूर्यको स्थिति परिवर्तन हुने गर्दछ। कसरी स्थिति परिवर्तन भयो त भन्दा, पृथ्वीको दैनिक गति पनि छ, पृथ्वीको वार्षिक गति पनि छ। पृथ्वीको दैनिक गति भनेको आफ्नो अक्षमा आफूले आफूलाई नै घुम्ने गति हो भने, वार्षिक गति भनेको चाहिँ सूर्यलाई त्यसैको वरिपरि घुम्ने गति हो। हो, यसैले पहिलो असर अर्थात् प्रभाव के हुँदो रहेछ त भन्दा, भूमध्य रेखामा बाहेक अन्य स्थानमा दिन र रात बराबर हुँदैन। भूमध्य रेखामा बाहेक अन्य स्थानमा दिन र रात बराबर हुँदैन। अब हामीले जस्तै हाम्रो देश नेपाल पृथ्वीको उत्तरी ध्रुवमा पर्छ, उत्तरी गोलार्धमा पर्छ, सूर्य उत्तरायण भइसक्यो जसले गर्दा
उत्तरतिरका भागहरू तात्न थालिसके अनि हाम्रो जुन नेपालमा दिनको समय चाहिँ बढ्न लागिसक्यो, रातको समय घट्न लागिसक्यो, यो कुरा हामी सुन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। त्यसैले भूमध्य रेखामा बाहेक अन्य स्थानमा दिन र रात बराबर नहुनुको कारण पनि पृथ्वी र सूर्यको स्थिति परिवर्तन भइरहने हुनाले नै हो। दोस्रो हामी के बुझ्न सक्छौँ त भन्दा पृथ्वीमा ऋतु परिवर्तन भइरहन्छ। पृथ्वीमा ऋतु परिवर्तन भइरहन्छ। हामीले चारवटा ऋतुको बारेमा सुन्ने गरेका छौँ भाइ बहिनीहरू, चारवटा ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, शिशिर ऋतु, वसन्त ऋतु, चारवटा ऋतु। के ऋतु हुन् त ती भन्दा हामीले ग्रीष्म, समर सिजन, अनि त्यस्तै शरद ऋतु, अटम सिजन, शिशिर ऋतु, विन्टर सिजन, वसन्त ऋतु, स्प्रिङ सिजन भनेर चारवटा सिजनका बारेमा सुन्ने गरेका छौँ। औ यसरी ऋतु परिवर्तन हुने कारण पनि यही पृथ्वी र सूर्यको स्थितिमा परिवर्तन भएर हो। दोस्रो कुरा, दोस्रो प्रभाव। तेस्रो प्रभाव के हो त भन्दा पृथ्वीको किरण एकै ठाउँमा लम्ब रूपले नपर्नु। पृथ्वीको जुन एकै ठाउँमा मात्रै सूर्यको किरण लम्ब रूपले पर्यो भन्ने हामीले सुनेका छैनौँ, जसले गर्दा हावापानीमा प्रभाव पार्छ, हावापानी फरक फरक हुने गर्दछ। तसर्थ तेस्रो प्रभाव चाहिँ के रहेछ त भन्दा यो जुन सूर्यको किरण हो पृथ्वीमा एकै ठाउँमा सिधा पर्दैन, पृथ्वीको एकै ठाउँमा लम्ब रूपले सूर्यको किरण नपर्नु। तेस्रो, पृथ्वीको एकै ठाउँमा सूर्यको किरण लम्ब रूपले नपर्नु। विद्यार्थी भाइ बहिनीहरू, जब सूर्य कर्कट रेखामा पुग्छ, कर्कट रेखामा पुगेपछि कर्कट रेखामा चाहिँ लम्ब रूपले पर्छ, जब सूर्य मकर रेखामा पुग्छ, मकर रेखामा पुगेपछि मकर रेखाको छे आसपासमा सूर्यको किरण लम्ब रूपले पर्छ भने अन्य भागमा चाहिँ के हुन्छ, छड्के रूपमा पर्छ। हामीले अघिल्ला कक्षाहरूमा पनि छलफल गरिसक्यौँ कि हावापानीमा परिवर्तन गर्ने अर्थात् कारक तत्त्वहरू, प्रभाव पार्ने तत्त्वहरू भनेर छलफल गरेका थियौँ, जसमा भूमध्य रेखादेखिको दूरताको बारेमा पनि हामीले छलफल गरेका थियौँ, अनि उचाइ, समुद्रबाट पर्ने जुन उचाइ हो त्यसका बारेमा पनि कुरा गरेका थियौँ, उचाइ र ढाल भनेर पनि कुरा गरेका थियौँ, अनि समुद्रबाटको दूरता, समुद्री दूरताको बारेमा पनि छलफल गरेका थियौँ। यो हामीले अघिल्लो कक्षाहरूमा, अघिल्लो छलफलमा हामीले यो कुराको बारेमा जानकारी लिइसकेका छौँ। अब यहाँ चाहिँ हामीले खालि पृथ्वी र सूर्यको स्थिति परिवर्तनका प्रभावहरू के हुन सक्छन् भन्ने कुराको बारेमा छलफल गर्दैछौँ, जसका लागि पृथ्वीको एकै ठाउँमा सूर्यको किरण लम्ब रूपले पर्दैन। यो सूर्य भयो, सूर्य कहिले दक्षिणी मकर रेखामा पुग्छ, कहिले उत्तरी कर्कट रेखामा पुग्छ, कहिले भूमध्य रेखामा आइपुग्छ, यिनै बिचमा मात्रै सूर्य चाहिँ घुमिरहन्छ। किन घुम्छ? किनभने पृथ्वीको दैनिक गति र वार्षिक गतिका कारण यसरी सूर्यको स्थितिमा परिवर्तन हुन्छ। पृथ्वीको स्थिति परिवर्तन भएर सूर्यको स्थिति परिवर्तन हुन्छ, जसले गर्दा यसरी पृथ्वीको एकै ठाउँमा सूर्यको किरण लम्ब रूपले पर्दैन। यो तेस्रो प्रभाव। चौथो प्रभाव, सूर्य सधैँ ठिक पूर्वबाट उदाएर पश्चिममा अस्ताउँदैन। हामीले यो अवलोकन गर्न सक्छौँ
भाइ बहिनीहरू हो। के कुरा त भन्दा सूर्य सधैँ ठिक पूर्वबाट उदाएर पश्चिममा अस्ताउँदैन, ठिक पश्चिममा अस्ताउँदैन भन्ने प्रसङ्ग हो यो। पूर्वबाटै उदाउने हो, पश्चिममा नै अस्ताउने हो, यो कुरालाई हामीले भुल्नु हुँदैन। तर आज जुन बिन्दुबाट उदायो, भोलि त्योभन्दा अलिकति बिन्दु परिवर्तन हुन्छ। आज जुन बिन्दुबाट उदायो, भोलि त्यो बिन्दुबाट नउदाएर अलिकति भए पनि परिवर्तन हुन्छ। यसरी परिवर्तन हुँदै जान्छ। पुसतिर हाम्रो नेपालबाट हेर्दाखेरि, अवलोकन गर्दाखेरि, पुसतिर चाहिँ अलि दक्षिण साइडबाट सूर्य उदाउँछ र दक्षिणै साइडमा अस्ताउँछ, त्यसैले दिन छोटो भइदिन्छ। जब ग्रीष्म ऋतु सुरु हुन्छ, ग्रीष्म ऋतु सुरु भइसकेपछि जेठ असारमा सूर्य चाहिँ उत्तर पूर्वी कुनाबाट उदाएर पश्चिम दक्षिण कुनामा अस्ताउँछ, जसले गर्दा दिन पनि लामो हुने गर्दछ। यसर्थ यहाँ सूर्य पूर्वबाट नै उदाउने हो, पश्चिममा नै अस्ताउने हो, तर सधैँ जुन बिन्दुबाट उदायो, अर्को दिन पनि अर्थात् अर्को महिना पनि त्यही बिन्दुबाट उदाउने र जुन बिन्दुमा गएर अस्ताएको थियो त्यो अस्ताउने बिन्दुहरू पनि हरेक दिन परिवर्तन हुन्छ भन्ने अर्थमा यहाँ सूर्य सधैँ ठिक पूर्वबाट उदाएर ठिक पश्चिममा अस्ताउँदैन भन्न खोजिएको हो। अब त्यस्तै पाँचौँ प्रभावका रूपमा भाइ बहिनीहरू हामी भन्न सक्छौँ, सूर्यको मध्याह्न बेलाको उचाइ दिनदिनै घटबड हुन्छ। सूर्यको मध्याह्न बेलाको उचाइ दिन प्रतिदिन घटबड हुन्छ। यो कुरा हामीले हेर्न पनि सक्छौँ। मध्याह्न समयमा आज हाम्रो छाया त्यही ठाउँमा कत्रो थियो, अब भोलि ठिक 12 बजे त्यो छाया हिजोकै जत्रो छ त, अर्थात् 1-2 इन्च भए पनि घटबड छ। अर्थात् हामीले मङ्सिरको महिना त्यही ठाउँमा बसेर त्यति नै बजे अवलोकन गरेको हाम्रो छाया अब पुसको कुनै दिन त्यही ठाउँमा ठिक 12 बजे दिउँसो बसेर अवलोकन गर्दाखेरि के उत्तरै पायौँ त? अवश्य पाउँदैनौँ, अलिकति भए पनि घटबड भएको हामी पाउँछौँ। यसबाट हामी आफैले प्रयोग गरेर हेर्न सक्छौँ, सूर्यको मध्याह्न बेलाको उचाइ दिनै पछि घटबड हुने गर्दछ। यो हो पृथ्वी र सूर्यको स्थिति परिवर्तनका कारण पर्ने प्रभावहरू। अब भाइ बहिनीहरू हामी अर्को विषयवस्तुतर्फ लाग्छौँ। हाम्रो अर्को विषयवस्तु छ ऋतु परिवर्तन, सिजन चेन्ज। यो हामीले बुझ्नै पर्ने र बुझ्न जरुरी हुने कुरा नै हो कि किन कहिले वसन्त ऋतु आउँछ, कहिले शरद ऋतु आउँछ, त कहिले शिशिर ऋतु आउने गर्दछ। यस्ता ऋतुहरू कन्टिन्युसली लगातार रूपमा आइरहने गर्दछन्। मोटामोटी एक वर्षलाई 4 ऋतुमा विभाजन गरे तापनि यी ऋतुहरू हरेक वर्ष आइरहन्छन्। वसन्त ऋतुमा वातावरण रमणीय हुन्छ, शरद ऋतुमा पनि केही रमणीय नै हुन्छ, ग्रीष्म ऋतुमा
वर्षा हुने अनि शिशिर ऋतुमा हिउँ पर्ने जाडो हुने यस्ता कुराहरू हामीले भोग्दै आइरहेका छौँ। हो, अब हामी ऋतु परिवर्तनको बारेमा छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यो पृथ्वी र अन्तरिक्ष पाठ अन्तर्गत ऋतु परिवर्तन विषयवस्तुका बारेमा छलफल गर्न गइरहेका छौँ। ऋतु परिवर्तन, ऋतु परिवर्तन भइरहेको हामी आफैले अनुभव गरेको कुरा हो। यसका लागि हामीले पृथ्वीको वार्षिक गति अर्थात् पृथ्वीले सूर्यलाई वरिपरि घुम्न 365 दिन र 6 घन्टा लगाउँछ। यसो हुँदाखेरि दीर्घ वृत्ताकार कक्षमा पृथ्वीले सूर्यलाई घुम्दाखेरि यसको स्थितिमा परिवर्तन भइरहन्छ। कहिले कुनै भाग सूर्यको सम्मुख पर्छ अर्थात् कुनै भागमा सूर्यका किरणहरू सिधा पर्छन् र अर्को स्थितिमा त्यही ठाउँमा सूर्यका किरणहरू छड्के पर्ने गर्दछन्, जसले गर्दा त्यही ठाउँमा पनि कहिले शरद ऋतु आउने, कहिले वसन्त ऋतु आउने, कहिले शिशिर ऋतु आउने त कहिले ग्रीष्म ऋतु आउने जस्ता घटनाहरू लगातार भइरहन्छन्। हो, यसैसँग सम्बन्धित ऋतु परिवर्तन भनेर हामी यहाँ छलफल गर्दैछौँ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्न 365 दिन र 6 घन्टा लगाउँछ। हामीलाई थाहा छ पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्न 365 दिन र 6 घन्टा लगाउँछ। अब यो 365 दिन र 6 घन्टा लगाउँछ सँग ऋतु परिवर्तनको के सम्बन्ध होला त? यसैमा हामी जोडौँ, पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने कक्षे दीर्घ वृत्ताकार छ। अर्को प्रसङ्ग, पृथ्वीले सूर्यको वरिपरि परिक्रमा गर्ने कक्ष दीर्घ वृत्ताकार छ। दीर्घ वृत्ताकार यस्तो छ भाइ बहिनी, यो पूर्ण वृत्ताकार नभई दीर्घ वृत्ताकार कक्ष भयो। अब यो दीर्घ वृत्ताकार कक्षमा यहाँ सूर्य छ, सन, यसैको वरिपरि पृथ्वीले परिक्रमा गर्छ र यसलाई एक चक्कर लगाउनको लागि 365 दिन र 6 घन्टा लगाउने हो, जसका कारण अब पृथ्वी कहिले यो ठाउँमा आइपुग्छ, घुम्दै जाँदा कहिले यो ठाउँमा आइपुग्छ, कहिले यो ठाउँमा आइपुग्छ त कहिले यो ठाउँमा आइपुग्छ। यसरी यी चारवटा अवस्थाबाट चारवटा ऋतुका कुराहरू आउने गर्दछन्। कुनै बेला वसन्त, कुनै बेला शिशिर, अनि कुनै बेला शरद, त कुनै बेला ग्रीष्म ऋतु। अब यहाँ हामीले बुझ्नुपर्छ,
डिसेम्बर 22 डिसेम्बर 22 सूर्य यहाँ आइपुग्यो। डिसेम्बर 22 पृथ्वी, डिसेम्बर 22 त्यो पोजिसनमा आयो। अनि मार्च 21 यो स्थानमा आयो पृथ्वी। त्यस्तै जुन 21 यो ठाउँमा आयो पृथ्वी, सूर्यको वरिपरि घुम्दै जाँदा। सेप्टेम्बर 23 यो ठाउँमा आइपुग्यो पृथ्वी। हो, अब मार्च 21 त्यो ठाउँमा आइपुग्दाखेरि नेपालमा कस्तो सिजन हुन्छ, अनि डिसेम्बर 22 त्यो पोजिसनमा पृथ्वी पुग्दाखेरि नेपालमा कुन सिजन हुन्छ, सेप्टेम्बर 23 यहाँ आइपुग्दा कहाँ हुन्छ, जुन 21 यहाँ आइपुग्दाखेरि कस्तो सिजन हुन्छ भन्ने कुराका बारेमा हामी चर्चा गरौँ। यसबाट अब ऋतु कतिवटा हुँदा रहेछन्, मुख्य गरेर एक वर्षमा 4 ऋतु हुन्छन्, 4 ऋतु हुन्छन्। के हुन् त ती 4 ऋतु? पहिलो ऋतु जसलाई हामी ग्रीष्म ऋतु भनौँ, ग्रीष्म ऋतु समर सिजन, जो चाहिँ हामीले अनुभव गरेको छौँ गर्मीको सिजन, समर सिजन। अनि दोस्रो हामीले जुन शरद अर्थात् दसैँ आउने समय, शरद ऋतु, जो दसैँ आउने समय अलि रमणीय नै हुन्छ, शरद ऋतु। अटम सिजन, अटम सिजन। त्यस्तै शिशिर ऋतु, जाडो हुने समय, शिशिर ऋतु। विन्टर सिजन, विन्टर हुन्छ। अब एउटा अझ रमणीय ऋतु, बसन्त ऋतु अर्थात् स्प्रिङ सिजन, बसन्त ऋतु, चौथो ऋतुको रूपमा बसन्त ऋतु। स्प्रिङ सिजन हो। यसरी मुख्य गरेर एक वर्षमा 4 ऋतु हुन्छ मुख्य गरी मोटामोटी। अब यहाँ हामीले कुन बेला कुन स्थितिमा वसन्त ऋतु हुने, कुन स्थितिमा शिशिर ऋतु हुने, कुन स्थितिमा शरद ऋतु हुने, अनि कुन स्थितिमा ग्रीष्म ऋतु हुने भनेर थप जानकारी लिऊँ। यसका लागि हामी एउटा चित्रको पनि अवलोकन गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हामी अवलोकन गरौँ, यो सूर्य भयो, यो पृथ्वी भयो। अब पृथ्वीका यी 4 स्थितिहरू हुन्। पृथ्वीले सूर्यलाई परिक्रमा गर्दाखेरि यसको स्थिति पनि परिवर्तन हुन्छ। औ 4 स्थितिका आधारमा यहाँ 4 सिजनको बारेमा हामी कुरा बुझौँ। जुन 21 जो नेपालको असारको 7-8 पर्छ, यो कहिले पर्छ,
असार को 7-8 जो जून 21 मा जून 21 असार को 7-8 मा सूर्य को किरण भूमध्य रेखा मा होइन कि कर्कट रेखा मा उत्तरी कर्कट रेखा मा लम्ब रूपले पर्दछ। सूर्यको किरण के हुने गर्दछ त भन्दा जुन 21 मा यो किरण चाहिँ यहाँ कर्कट रेखा छ, भूमध्य रेखा छ अनि मकर रेखा छ। कर्कट रेखामा सूर्यको किरण यो कर्कट रेखा, यो भूमध्य रेखा, यो मकर रेखा, सूर्यको किरण कर्कट रेखामा सिधा पर्दछ। यसरी कर्कट रेखामा सिधा पर्दा नेपाल त उत्तरी गोलार्धमा छ, यता छ। अनि त्यसो भइसकेपछि के हुने गर्दछ त भन्दा त्यस बेला उत्तरी गोलार्धको धेरै जसो भाग चाहिँ सूर्यतिर फर्कन्छ। यो उत्तरी गोलार्धको धेरै जसो भाग कता फर्कन्छ? सूर्यतिर फर्कन्छ। त्यसो भए उत्तरी गोलार्धमा यो समयमा के हुन्छ? गर्मी हुन्छ। जुन 21 मा सूर्य कर्कट रेखाको सिधा पर्छ, जसले गर्दा यो मकर रेखा हो, मकर रेखा, यो भूमध्य रेखा अनि यो कर्कट रेखा, सूर्य यही तिनवटा रेखा भित्र मात्रै हुन्छ भाइ बहिनीहरू। जस्तै कहिले मकर रेखाको सिधा पर्ने, कहिले भूमध्य रेखाको सिधा पर्ने, त कहिले कर्कट रेखाको सिधा पर्ने। यहाँभन्दा माथि पनि सूर्यको स्थिति जाँदैन, यहाँभन्दा तल पनि सूर्यको स्थिति जाँदैन। यसैले जब पृथ्वीले सूर्यको वरिपरि घुम्दै जाने क्रममा सूर्य चाहिँ कर्कट रेखाको सिधा पर्छ, तब उत्तरी गोलार्धका धेरै जसो भागहरू सूर्यको सम्मुख पर्दछन्, सूर्यतिर फर्केका भाग हुन्छन् र ती भाग चाहिँ सूर्यको सम्मुख पर्दछन्। त्यस बेला उत्तरी गोलार्धमा गर्मी हुन्छ, अर्थात् गर्मीको मध्य मौसम हुन्छ र त्यसलाई चाहिँ उत्तरी गोलार्धमा त्यो बेला ग्रीष्म ऋतु हुन्छ। उत्तरी गोलार्धमा जुन 21 मा के हुँदो रहेछ? ग्रीष्म ऋतु हुन्छ भने दक्षिणी गोलार्धमा चिसो हुन्छ, दक्षिणी गोलार्धमा शिशिर ऋतु हुन्छ। उत्तरी गोलार्धमा ग्रीष्म ऋतु भएको समयमा दक्षिणी गोलार्धमा शिशिर ऋतु हुन्छ। सजिलैसँग हामीले अनुमान गर्न सक्यौँ, जब सूर्य चाहिँ के गर्छ? उत्तरी गोलार्धका धेरै जसो भागमा सिधा पर्छ, जसले गर्दा उत्तरी गोलार्धका भागहरूमा चाहिँ ग्रीष्म ऋतु हुन्छ भने दक्षिणी गोलार्धका भागमा चाहिँ शिशिर ऋतु हुन्छ, जाडोको समय हुन्छ। फेरि हामी कण्ठ गरौँ। जुन 21 यो भनेको हाम्रो क्यालेन्डर अनुसार असारको 7-8 हुन्छ। असारको 7-8 मा के हुँदो रहेछ त भन्दा उत्तरी गोलार्धमा ग्रीष्म ऋतु, दक्षिणी गोलार्धमा शिशिर ऋतु। किनभने सूर्य कर्कट रेखाको सिधा पर्छ। कर्कट रेखा भनेको उत्तरी उत्तरपट्टि पर्ने रेखा हो। एउटा कुरा यहाँ बुझ्नुपर्ने कुरा, उत्तरी गोलार्धमा ग्रीष्म ऋतु, दक्षिणी गोलार्धमा शिशिर ऋतु, कहिले? जुन 21 मा। अब त्यसो भए सेप्टेम्बर 23 मा के हुन्छ त? यो पोजिसनमा यो जुन 21 बाट सेप्टेम्बर 23 मा चाहिँ अब सूर्य भूमध्य रेखामा नै आउँछ, यहाँ आउँछ। यो चाहिँ जुन 21 मा यहाँ आउँछ, जुन 21 मा, अनि यो डिसेम्बर 22 मा र यसमा आउने भनेको चाहिँ
मार्च 21 पनि यही हुन्छ। मार्च 21 र सेप्टेम्बर 23, मार्च 21 र सेप्टेम्बर 23 मा पनि भूमध्य रेखामा नै आउँछ सूर्य। सूर्य भूमध्य रेखाको सिधा नै पर्छ, दुई समयमा भूमध्य रेखाको सिधा पर्दो रहेछ। हामीले यहाँ बुझ्नुपर्ने कुरा, कहिले कहिले भूमध्य रेखाको सिधा पर्छ त भन्दा, यो बेला पनि भूमध्य रेखाको सिधा छ, यो बेला पनि भूमध्य रेखाको सिधा छ सूर्य। यो बेला चाहिँ के हुँदो रहेछ, यो बेला चाहिँ उत्तरको भाग धेरैजसो भाग सूर्यतिर फर्कँदो रहेछ, यो बेला चाहिँ के हुँदो रहेछ, दक्षिणको भाग दक्षिणको धेरैजसो भाग सूर्यतिर फर्किँदो रहेछ। यी चारवटा कुरालाई हामीले अवलोकन गर्ने हो र चारवटा सिजनको बारेमा हामीले धारणा स्पष्ट पार्ने हो विद्यार्थी भाइ बहिनी। त्यसैले अब हामीले जुन 21 असार 7-8 सूर्यको किरण चाहिँ कर्कट रेखामा सिधा पर्छ, लम्ब रूपले पर्छ कर्कट रेखामा। कर्कट रेखा भनेको यो माथिको उत्तरी भागमा पर्ने कर्कट रेखा हो, यसमा सिधा पर्छ र नेपाल पनि उत्तरमै पर्छ, उत्तरी गोलार्धमा छ। त्यसो भएको हुनाले नेपालमा त्यो बेला के भयो त, ग्रीष्म ऋतु या समर सिजन भयो। हो, उत्तरी गोलार्धमा समर सिजन हुँदा दक्षिणी गोलार्धमा त फेरि सूर्यका किरणहरू छड्के पर्यो अनि जाडो भयो, जसले गर्दा त्यहाँ चाहिँ शिशिर ऋतु विन्टर सिजन हुन्छ। उत्तरी गोलार्धमा समर सिजन हुँदा दक्षिणी गोलार्धमा विन्टर सिजन हुँदो रहेछ, हामी यति स्पष्ट भयौँ। दोस्रो सेप्टेम्बर 23 कुरा, जो सेप्टेम्बर 23 भनेको असोजको 7-8, यो पनि के हो त भन्दा असोज 7-8 कुरा हुन्। असोज 7-8 भनेको सेप्टेम्बर 23, सेप्टेम्बर 23 पनि सूर्य भूमध्य रेखाको सिधा, सेप्टेम्बर 23 पनि भूमध्य रेखाको सिधा परेको हामीले यहाँ अवलोकन गर्न सक्छौँ। भूमध्य रेखाको सिधा पर्यो, त्यसो भए भूमध्य रेखाको सिधा पर्छ भनेपछि त उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध दुवैतिर न धेरै तातो न धेरै चिसो, धेरै तातो पनि भएन धेरै चिसो पनि भएन। अनि त्यस्तै त्यो ठाउँमा चाहिँ के भयो त भन्दा दिन र रात पनि बराबर भए। जुन 21 चाहिँ उत्तरी गोलार्धका भागमा दिन लामा भए रात छोटा भए जुन 21, तर सेप्टेम्बर 23 चाहिँ के भयो त भन्दा सूर्य भूमध्य रेखाको सिधा पर्यो, सूर्यका किरण चाहिँ भूमध्य रेखासँग लम्ब भए। त्यसो भएको हुनाले अब यहाँ चाहिँ भूमध्य रेखामा लम्ब रूपले पर्ने भएको हुनाले उत्तरी भागमा दिनको समय र दक्षिणी भागका दिनको समय, दिन र रातको समय बराबर हुन गयो। त्यसो भए यो बेला के भयो त भन्दा यो समयमा जुन दक्षिणी गोलार्धमा वसन्त ऋतु र उत्तरी गोलार्धमा चाहिँ शरद ऋतु, यो समयमा उत्तरी गोलार्धमा शरद ऋतु दक्षिणी गोलार्धमा वसन्त ऋतु। विद्यार्थी भाइ बहिनीहरू हामी स्पष्ट हुँदैछौँ, जुन 21 उत्तरी गोलार्धमा ग्रीष्म ऋतु दक्षिणी गोलार्धमा शिशिर ऋतु, तर सेप्टेम्बर 23 चाहिँ उत्तरी गोलार्धमा शरद ऋतु दक्षिणी गोलार्धमा वसन्त ऋतु। किन? किनभने सूर्य चाहिँ भूमध्य रेखाको सिधा पर्छ, जसले गर्दा उत्तरमा पनि दक्षिणमा पनि धेरै तातो धेरै चिसो हुँदैन, अनि उत्तरी गोलार्धमा शरद ऋतु हुँदा दक्षिणी गोलार्धमा वसन्त ऋतु हुन्छ। यो पोजिसन, यो अर्को पोजिसन। अब हामी शिशिर ऋतुको पोजिसनको कुरा गर्छौँ, यो भनेको डिसेम्बर 22 हो, यो भनेको पुसको 7-8, पुसको 7-8 गतेतिर र डिसेम्बर 22, डिसेम्बर 22। यहाँ डिसेम्बर 22 अब सूर्य चाहिँ मकर रेखाको सिधा पर्छ। विद्यार्थी भाइ बहिनीहरू, मकर रेखा दो जो दक्षिणी ध्रुवमा पर्ने गर्दछ, मकर रेखा हो।
डिसेम्बर 22 मकर रेखाको सिधा सूर्यको किरण पर्दछ। त्यसो भए दक्षिणतिरका धेरै जसो भूभागमा सूर्यका किरणहरू लम्ब रूपले पर्दछन्। दक्षिणतिरका धेरै जसो भूभागमा अर्थात् जुन दक्षिणतिर चाहिँ दक्षिणी गोलार्धका भागहरू सूर्यतिर फर्के, जसले गर्दा त्यहाँ चाहिँ डाइरेक्ट किरणहरू दक्षिणी भागमा चाहिँ सूर्यका डाइरेक्ट किरणहरू परेपछि त दक्षिणमा चाहिँ अब ग्रीष्म ऋतु भयो। दक्षिणी गोलार्धमा ग्रीष्म ऋतु हुन्छ भने उत्तरी गोलार्धमा शिशिर ऋतु भइहाल्छ। अब यहाँ चाहिँ सूर्य यहाँ आउँदा त यतातिर चाहिँ जाडो हुने भयो नि, छड्के पऱ्यो नि त सूर्यका किरण। वायुमण्डलको अलि बाक्लो सतहलाई चाहिँ यिनीहरू छेडेर जानु पर्यो नि, धेरै फिजारिनु पर्यो नि त। त्यसो हुँदाखेरि त यहाँ चिसो हुने भयो। दक्षिणी गोलार्धमा ग्रीष्म ऋतु हुन्छ, कहिले? डिसेम्बर 22 भने उत्तरी गोलार्धमा कुन ऋतु हुँदो रहेछ? शिशिर ऋतु, शिशिर अर्थात् विन्टर सिजन, पुष्माघ महिना भनेको यही हो। त्यस्तो हुने गर्दछ। रह्यो अब एउटा स्थितिको कुरा गरौँ, हामी ऋतु परिवर्तनको कुरा गर्दा अर्को एउटा स्थिति के छ त भन्दा मार्च 21 स्थिति छ। मार्च 21 भनेको के हो त भन्दा चैतको 7-8, चैतको 7-8 गते के हुन्छ त? चैतको 7-8 गते अर्थात् मार्च 21मा फेरि सूर्य भूमध्य रेखाको नै सिधा जान्छ, भूमध्य रेखाको सिधा पर्छ। जुन 21मा कर्कट रेखाको सिधा पर्यो, डिसेम्बर 22 मकर रेखाको सिधा पर्यो, मार्च 21 र सेप्टेम्बर 23 भूमध्य रेखाको सिधा पर्यो। यो मार्च 21 हो, यो सेप्टेम्बर 23 हो, भूमध्य रेखाको सिधा पर्छ। तर जुन 21 कर्कट रेखाको सिधा पर्छ र डिसेम्बर 22 मकर रेखाको सिधा पर्छ। अब वसन्त ऋतु चैतको 7-8 मा वसन्त ऋतु नै हुन्छ, जो मार्च 21 चाहिँ के भयो त भन्दाखेरि सूर्य भूमध्य रेखाको नै सिधा आयो, जसले गर्दा पृथ्वीका दुवै गोलार्धमा, उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध दुवै भागमा चाहिँ न धेरै तातो न धेरै चिसो भयो। यसो भएको हुनाले अब उत्तरी गोलार्धमा चाहिँ वसन्त ऋतु आयो यो बेला, दक्षिणी गोलार्धमा चाहिँ शरद ऋतु, कहिले? मार्च 21 के हुँदो रहेछ? दक्षिणी गोलार्धमा चाहिँ शरद ऋतु, उत्तरी गोलार्धमा चाहिँ वसन्त ऋतु आउने गर्दो रहेछ। अब यसलाई हामी यो चक्र के हुने गर्यो? अब हरेक वर्ष चलिरह्यो, हरेक वर्ष यही चक्र चलिरहन्छ। यसलाई हामी अब सारांशमा जाउँ विद्यार्थी भाइ बहिनीहरू, अब यो ऋतु परिवर्तनको कुरालाई हामी सारांशमा कसरी बुझ्ने त? पहिलो के रहेछ? पहिलो रहेछ जुन 21 अर्थात् असारको 7-8 जुन 21 अर्थात् करिब असारको 8-7 अर्थात् असार 7-8 सूर्य कर्कट रेखाको सिधा पर्छ, सूर्य कर्कट रेखाको सिधा पर्दछ। यो बेला उत्तरी गोलार्धका धेरै जसो भागहरू सूर्यको सम्मुख पर्छन्। नेपाल पनि उत्तरी गोलार्धमै छ, त्यसो भएको हुनाले उत्तरी गोलार्धमा ग्रीष्म ऋतु आउँछ। उत्तरी गोलार्धमा गर्मी
अर्थात ग्रीष्म ऋतु आउँछ, दक्षिणी गोलार्धमा जाडो गोलार्धमा जाडो वा शिशिर ऋतु ऋतु हुन्छ। दोस्रो, जुन 21 पछि हामीले सेप्टेम्बर 23 को कुरा गरेका थियौँ, सेप्टेम्बर 23 अर्थात् असोज 7-8 सूर्य भूमध्य रेखाको सीधा हुन्छ। यो बेला उत्तर र दक्षिण दुवै गोलार्धमा दिन र रात बराबर हुन्छ। यो बेला के हुन्छ? उत्तर र दक्षिण दुवै गोलार्धमा दिन र रातको समय बराबर हुन्छ। अर्को, न धेरै जाडो न धेरै गर्मी पनि हुन्छ। त्यसो भएको हुनाले अब उत्तर र दक्षिण गोलार्धमा दुवै गोलार्धमा न धेरै जाडो न धेरै गर्मी हुन्छ। तसर्थ उत्तरी गोलार्धमा शरद ऋतु र दक्षिणी गोलार्धमा वसन्त ऋतु हुन्छ। तेस्रो भनेको हामीले बुझ्यौँ, फेरि डिसेम्बर 22 आयो। डिसेम्बर 22 यहाँ स्मरण गर्नुपर्ने कुरा, नेपालको कुरा गर्दा अर्थात् उत्तरी गोलार्धमा सबभन्दा लामो दिन जुन 21 हुने हो। सेप्टेम्बर 23 पनि दिन रात बराबर लामो दिन जुन 21, सेप्टेम्बर 23 दिन रात बराबर, डिसेम्बर 22 अब सबैभन्दा लामो रात। डिसेम्बर 22 रात सबैभन्दा लामो रात हो उत्तरी गोलार्धमा। त्यसो भए दक्षिणी गोलार्धमा सबभन्दा लामो दिन हुन्छ, हामी यसरी बुझ्न सक्छौँ। हो, डिसेम्बर 22 अर्थात् पुस 7-8 मा सूर्य मकर रेखाको सिधा पर्छ। मकर रेखाको सिधा पर्छ, यो हो नेपाल, यता पर्छ। सिधा पर्दछ। यो बेला दक्षिणी गोलार्धमा गर्मी, यो बेला
दक्षिणी गोलार्धमा गर्मी गर्मी हुन्छ भने ग्रीष्म ऋतु हुन्छ। उत्तरी गोलार्धमा जाडो उत्तरी गोलार्धमा जाडो भनेको शिशिर ऋतु शिशिर ऋतु हुन्छ। अब फेरि आयो मार्च 21 मार्च 21 मा पनि दिन र रात बराबर। चौथो के छ मार्च 21 अर्थात चैत 7-8 चैत्र 7-8 मा सूर्य भूमध्य रेखाको सिधा आउँछ फेरि सूर्य भूमध्य रेखाको सिधा आउँछ। यसरी भूमध्य रेखाको सिधा आउँदाखेरि पनि उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा दुवै ठाउँमा दिन र रात बराबर हुन जान्छ र दुवै ठाउँमा न धेरै जाडो हुन्छ न धेरै गर्मी हुन्छ। त्यसो भएको हुनाले उत्तरी गोलार्धमा वसन्त ऋतु आउँछ भने दक्षिणी गोलार्धमा शरद ऋतु आउँछ। यस बेला उत्तरी गोलार्धमा वसन्त ऋतु र दक्षिणी गोलार्धमा शरद ऋतु आउँछ। गोलार्धमा शरद ऋतु आउँछ। यसरी ऋतु परिवर्तन भाइ बहिनीहरूले ऋतु परिवर्तनको मोटामोटी कुराहरू यसरी बुझ्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू हामी पृथ्वी र अन्तरिक्ष पाठ अन्तर्गत अर्को एउटा विषयवस्तु चन्द्रमाको कला फेजेस अफ दि मुन को बारेमा छलफल गर्न गइरहेका छौँ। चन्द्रमाको कला फेजेस अफ द मुन यो कुरा हामी आफैले पनि अवलोकन गर्न सक्छौँ भाइ बहिनीहरू। कसरी कसरी भने पूर्णिमाको रात हामी एउटा पूर्ण गोलाकार चन्द्रमा अवलोकन गर्न सक्छौँ र क्रमशः त्यसभन्दा पछिको रात हेर्दै जाने हो भने चन्द्रमाको आकार घट्दै जान्छ अर्धवृत्ताकार हुन्छ अर्धगोलाकार हुन्छ अर्धगोलाकार हुँदाहुँदै हँसिया जस्तो हामी देख्छौँ र पूर्ण रूपमा चन्द्रमा नदेख्ने स्थितिमा पुग्छ। फेरि त्यो रात पूर्ण रूपमा चन्द्रमा नदेखिने रात नै औँसी हो। हामी औँसी र पूर्णिमा भन्ने गर्दछौँ। केलाई औँसी अर्थात् औँसी भनेको न्यू मुन्डे हो र पूर्णिमा भनेको फुल मुन्डे हो। न्यू मुन्डे भनेको चन्द्रमाको आकार घट्दै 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 गएर चन्द्रमा नै देख्न नसक्ने स्थितिको रात औँसीको रात हो र फेरि क्रमशः औँसीको रातभन्दा पछाडि चन्द्रमाको आकार बढ्दै जान्छ उज्यालोपन बढ्दै जान्छ बढ्दै गएर पूर्ण रूपमा गोलाकार चन्द्रमा देखिन्छ। यो अवस्था भनेको पूर्णिमाको रात हो। यसरी चन्द्रमाले विभिन्न कला आकार देखाउँछ। त्यसो भए चन्द्रमाको कला भनेको के हो त चन्द्रमाको उज्यालो भागको आकार
चन्द्रमाको उज्यालो भागको आकार 이슬이 कहिले पूर्ण गोलाकार हुने, कहिले हँसिया जस्तो हुने, कहिले अर्धगोलाकार हुने, यस्ता आकारहरूमा बदलिरहन्छ। पृथ्वीबाट देखिने चन्द्रमाको विभिन्न आकारहरूलाई नै चन्द्रमाको कला भनिन्छ। पृथ्वीबाट देखिने चन्द्रमाको विभिन्न आकारलाई नै चन्द्रमाको कला भनिन्छ। कस्तो हुन्छ त चन्द्रमाको कला? हामी हेरौँ। पृथ्वीबाट विभिन्न आकारको चन्द्रमा देखिन्छ। जस्तै हामी यो चित्रलाई अवलोकन गरौँ, त्यस्तै यो चित्रलाई पनि हामी अवलोकन गरौँ। यी दुईवटा चित्रलाई हामीले अवलोकन गरौँ। अवलोकन गर्दाखेरि यो सूर्य भयो। अब सूर्यले चाहिँ यतापट्टिको भाग चन्द्रमाको, यो एक नम्बर पोजिसन भनेको सूर्यको सम्मुख भनेको यो उतापट्टिको आधा भाग पर्यो, जो पृथ्वीबाट देख्न सकिँदैन। देख्न सकिँदैन भने अब यो चाहिँ न्यू मुन डे भयो, औँसीको रात भयो। औँसीको रातपछि अब चन्द्रमाले पनि त पृथ्वीको वरिपरि परिक्रमा गर्छ। चन्द्रमाले पृथ्वीको वरिपरि परिक्रमा गर्नको लागि 27 whole number 1/3 days अर्थात् हामी करिब 27 दिन भन्न सक्छौँ। करिब 27 दिन लगाउँछ। हो, यही पृथ्वीको वरिपरि चन्द्रमाले परिक्रमा गर्छ र एक चक्कर पुरा गर्नको लागि 27 whole number 1/3 days करिब 27 दिन लगाउँछ। यो नक्षत्र मास, नक्षत्र मासको कुरा यहीँबाट आउने गर्दछ। अनि अब यसरी घुम्ने क्रममा यसको पनि त, चन्द्रमाको पनि त स्थिति परिवर्तन हुन्छ नि। पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ, चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्छ। यसरी परिक्रमा गर्दाखेरि चन्द्रमाको पनि के भइरहेको देख्छौँ त हामी? स्थिति परिवर्तन भइरहेको देख्छौँ। एक नम्बरको स्थिति पृथ्वीबाट चन्द्रमा देखिँदैन, किन चन्द्रमाको सम्मुख भागलाई यो भागले छेकेको छ, त्यसैले देखिँदैन। यो न्यू मुन डे हो। न्यू मुन डे अर्थात् औँसीको रात, चन्द्रमा पूर्ण रूपमा नदेखिने रात, जसलाई हामी न्यू मुन डे भन्छौँ। त्यसपछि चन्द्रमाको हँसिया जस्तो भाग देखियो, उज्यालो देखियो, उज्यालो देखिँदै गयो। त्यसपछि फर्स्ट क्वार्टरको स्थितिमा आयो, अनि चौथो पोजिसनमा अलि बढी देखियो, अनि त्यस्तै गरेर पाँचौँ पोजिसनमा पूर्ण रूपमा चन्द्रमाको आधा भाग देखियो, पूर्ण रूपमा चन्द्रमा देखियो। यसलाई चाहिँ फुल मुन, पूर्णिमाको रात, फुल मुन भनेको चाहिँ पूर्णिमाको रात भनेर यसैलाई भनियो। त्यसपछि फेरि चन्द्रमाको आकार घट्दै गयो, घट्दै गएर फेरि नदेखिने स्थिति अर्थात् 8 नम्बरको स्थितिमा पुग्यो। त्यो स्थिति भनेको पनि के हो त भन्दाखेरि अब औँसीको स्थिति आयो। हँसिया जस्तो हुँदै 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 पूर्ण रूपमा नदेखिने स्थिति आयो। पूर्ण रूपमा नदेखिने एक नम्बरको स्थिति भनेको औँसीको रातको स्थिति हो। यहाँ त्यही कुरा देखाइएको छ। यो न्यू मन्डे हुँदै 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 फुल मन्डेमा पुग्यो, फुल मन्डे हुँदै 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 फेरि अब
चन्द्रमा नदेखिने अवस्था पुग्छ, पृथ्वीबाट यस्तो दृश्य हामी अवलोकन गर्न सक्छौँ। त्यसैले त यहाँ भनेको छौँ हामीले, पृथ्वीबाट देखिने चन्द्रमाको विभिन्न आकार, यस्ता चन्द्रमाका विभिन्न आकारहरू हामी पृथ्वीबाट देख्छौँ। आज हेर्ने, आज कस्तो छ चन्द्रमा, भोलि हेर्ने, पर्सि हेर्ने, अर्थात् दिन बिराएर हेर्ने, आज हेर्ने पर्सि हेर्ने, आजको आकारलाई कल्पना गर्ने हामीले एउटा परियोजना कार्यकै रूपमा गर्न सक्छौँ कि प्रत्येक दिन 15 दिनसम्म चन्द्रमा अवलोकन गरेर चन्द्रमाको आकार कस्तो देखियो कपीमा उतार्ने, साथीभाइसँग पनि छलफल गर्ने, आफ्नो शिक्षकसँग पनि छलफल गर्ने र चन्द्रमाको कला के रहेछ त स्पष्ट हुने, यसो गर्न सक्छौँ भाइ बहिनीहरू हामीले चन्द्रमाको कला। यसरी राति आकाशमा चन्द्रमाको आकार घडबड हुने गर्दछ, कहिले गोलो देखिन्छ, कहिले आधा गोलो देखिन्छ, कहिले हँसिया जस्तो देखिन्छ, यस्तो देखिने जुन प्रक्रिया छ त्यो प्रक्रिया नै के रहेछ त भन्दा चन्द्रमाको कला रहेछ। हामीलाई थाहा छ ग्रह र उपग्रहको आफ्नै प्रकाश हुँदैन, ग्रह र उपग्रहले चाहिँ सूर्यको प्रकाश पाएर त्यही प्रकाश रिफ्लेक्ट गर्छ, परावर्तन गर्छ अनि त्यो देखिन्छ। हो, यहाँ पनि सूर्यको प्रकाश चन्द्रमामा पर्ने र चन्द्रमाले परावर्तन गरेर पृथ्वीमा त्यो प्रकाश आउने जसले गर्दा चन्द्रमा उज्यालो देखिने, यति कन्डिसन हो, यहाँभन्दा अरू छैन। हो, यसरी ग्रह र उपग्रहको आफ्नै प्रकाश हुँदैन, यिनीहरू चाहिँ सूर्यको प्रकाश पाएर चम्कन्छन्। चन्द्रमाले पनि के गर्दो रहेछ त, आफ्नो प्रकाश नभए पनि यसले सूर्यको प्रकाशलाई पृथ्वीतिर फर्काइदिन्छ, यो सूर्यको प्रकाशलाई यसले पृथ्वीतिर फर्काइदिन्छ र उज्यालो देखिन्छ। हो, सूर्यको प्रकाश चन्द्रमाको जति भागमा पर्छ नि, सूर्यको प्रकाश चन्द्रमाको जति भागमा पर्छ त्यति भागले मात्रै पृथ्वीमा प्रकाश परावर्तन गराउँछ र त्यति भाग देखिन्छ, बाँकी भाग छोपिन्छ। अनि यस्तो प्रक्रिया पृथ्वीमा चाहिँ पृथ्वीबाट चन्द्रमाका विभिन्न आकारहरू अवलोकन गर्न मिल्ने हुन्छन्। चन्द्रमाले पृथ्वीको परिक्रमा गरी पहिलेको स्थितिमा आउन 29.5 दिन लाग्छ। पृथ्वीको वरिपरि चन्द्रमाले परिक्रमा गरेर पहिलाको जुन स्थिति जुन पोजिसन छ त्यो पोजिसनमा यो पोजिसनमा भएको फेरि यही पोजिसनमा आउनको लागि 29.5 दिन लाग्दछ। अब यसरी 29.5 दिन लाग्दछ भने यस्तो स्थितिमा आउन 29.5 दिन लागिसकेपछि चन्द्रमा अघिल्लो दिन जुन समयमा झुल्क्यो अब भोलिपल्ट 50 मिनटपछि मात्रै झुल्कन्छ। किन? दुईटा कुरा। चन्द्रमाले पृथ्वीको वरिपरि एक पूर्ण चक्कर लगाउन करिब 27 दिन लगायो, तर चन्द्रमा जुन पोजिसनमा छ फेरि त्यही पोजिसनमा आउन 29.5 दिन लगाउँछ। यसको अर्थ आज चन्द्रमा जहिले झुल्कियो भोलि 50 मिनटपछि मात्रै झुल्कन्छ। ओ, 15 दिनसम्म 50 मिनट ढिलो हुँदै जाँदा, प्रतिदिन 50 मिनट ढिलो हुँदै जाँदा त्यस्तो दिन आउँछ जुन दिन चन्द्रमा उदाउने र सूर्य उदाउने एकै समयमा हुन्छ। चन्द्रमा उदाउने र सूर्य उदाउने एकै समय हुन्छ, त्यो बेला चन्द्रमा देखिँदैन। हो, त्यसलाई चाहिँ हामी औँसी भनेर भन्ने गर्दछौँ। औँसीको भोलिपल्टबाट के हुन्छ? चन्द्रमा उदाएको नदेखे तापनि पश्चिममा अस्ताएको हामी देख्छौँ। हो, याद गरौँ हामी, औँसी भनेको त्यो हो जहाँ सूर्य र चन्द्रमा एकै समयमा उदाउँदा सूर्यको प्रकाशका कारण चन्द्रमा देख्न सकिँदैन, तर त्यसको भोलि पर्सिपल्टतिर चाहिँ चन्द्रमा पश्चिमतिर हामी देख्न सक्छौँ। सूर्यास्त हुने बेलामा, सूर्यास्त भइसकेपछि पश्चिमतिर हामी देख्न सक्छौँ। यसरी चन्द्रमाको उज्यालो मात्रा बढ्दै जान्छ, अब औँसीपछि चन्द्रमाको उज्यालोको मात्रा बढ्दै जान्छ, 15 दिनपछि सूर्यास्त हुँदा चन्द्रमा
उदय हुन्छ। 15 दिनपछि सूर्यास्त हुँदा सूर्य चाहिँ अस्ताउँछ, चन्द्रमा चाहिँ उदाउँछ, अनि चन्द्रमा देखियो, त्यसैले त्यो चाहिँ फुल मुन भयो, पूर्णिमा भयो। सूर्य र चन्द्रमा एकैचोटि उदाउँछन् त त्यो बेला चन्द्रमा देखिँदैन, त्यो चाहिँ औँसी भयो। अब औँसीपछि चाहिँ चन्द्रमाको उज्यालो आकार बढ्दै जान्छ र सूर्यास्त भइसकेपछि मात्रै चन्द्रमा उदाउँछ अनि चन्द्रमाको पूर्ण आकार देखिन्छ, त्यो अवस्था भनेको चाहिँ पूर्णिमा भयो। भाइ बहिनीहरू, यसरी चन्द्रमाको उज्यालो भागको आकार प्रत्येक दिन घडबड हुन्छ। पृथ्वीबाट यो दृश्य हामी अवलोकन गर्न सक्छौँ। हो, यही हो चन्द्रमाको कला भनेर हामीले धेरै कुरा बुझिसक्यौँ। थप अझ हामी प्रष्ट हौँ भाइ बहिनीहरू, यसरी चन्द्रमा पुरै नदेखिने अवस्था जुन औँसी हो र त्यसपछि क्रमशः देखिँदै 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 जान्छ र पूर्णिमाको दिन पूर्ण रूपमा चन्द्रमा देखिन्छ। अर्थात् हामीले यहाँ भनेका थियौँ सूर्यास्त हुने र चन्द्रमा उदाउने समय एकै हुन्छ, जसले गर्दा चन्द्रमाको पूर्ण आकार हामी देख्न सक्छौँ। यो रात भनेको पूर्णिमाको रात हुन्छ। हो, त्यस्तै अब पूर्णिमाको रातपछि क्रमशः चन्द्रमाको आकार घट्दै जान्छ अनि अन्तमा हँसिया जस्तो भएर फेरि नदेखिने अवस्था अर्थात् औँसीकै रातमा आउँछ। औँसीको रातमा चाहिँ के हुन्छ त भाइ बहिनीहरू भन्दा, सूर्य उदाउने र चन्द्रमा उदाउने समय एकै हुन्छ। त्यसो भएको हुनाले औँसीको भोलिपल्ट हामी सूर्यास्त भइसकेपछि पश्चिमतिर चन्द्रमाको अवलोकन गर्न सक्छौँ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा, एउटा औँसी भनेको के हो, पूर्णिमा भनेको के हो, र हामी चन्द्रमास र नक्षत्रमास को पनि सामान्य कन्सेप्ट बुझौँ। हामीले त्यति धेरै गहिरेर अहिले बुझ्नु जरुरी छैन, तर औँसी भनेको के हो, चन्द्रमा चाहिँ पूर्ण रूपमा नदेखिने अवस्था, पूर्णिमा भनेको के हो, चन्द्रमा पूर्ण गोलाकार देखिने अवस्था, चन्द्रमास भनेको के हो अनि नक्षत्रमास भनेको के हो, र कृष्ण पक्ष तथा शुक्ल पक्ष यी शब्दहरूको बारेमा चाहिँ हामी थोरै परिचित हौँ। औँसी भाइ बहिनीहरू, पूर्णिमा पछि क्रमशः चन्द्रमाको आकार घट्दै गई, चन्द्रमा पूर्ण रूपमा 15 दिनसम्म आकार घट्दै जान्छ र चन्द्रमा पूर्ण रूपमा नदेखिने अवस्थामा पुग्छ। यसरी चन्द्रमा पूर्ण रूपमा नदेखिने अवस्थालाई नै औँसी भनिन्छ भाइ बहिनी। औँसी, औँसीको रात हामी चन्द्रमा देख्न सक्दैनौँ, त्यसैले चन्द्रमा पूर्ण रूपमा देख्न नसकिने रात नै औँसीको रात हो। औँसी, हामीले औँसीको बारेमा बुझिसकेपछि अब पूर्णिमा, हामीले चित्रमा हेर्दाखेरि यो औँसी अनि हामी अन्तमा अलिकति भिडियो क्लिप पनि हेर्नेछौँ चन्द्रमाको कलासँग सम्बन्धित। त्यहाँ पनि हामी जब चन्द्रमा नदेखिने अवस्था पुग्छ त्यो औँसीको रात हुन्छ, जब चन्द्रमा पूर्ण गोलाकार देखिन्छ तब त्यो पूर्णिमाको रात हुन्छ, अनि फेरि पूर्णिमा पछि चन्द्रमाको आकार घट्दै जान्छ र पूर्ण रूपमा नदेखिने अवस्थामा पुग्छ, अर्थात् औँसी आउँछ पूर्णिमाको पछि 15 दिनपछि औँसी आउँछ, फेरि औँसी आएको 15 दिनपछि पूर्णिमा आउँछ। यो चक्र निरन्तर रूपमा चलिरहन्छ भाइ बहिनीहरू। हो, अब यहाँ हामीले औँसी जसलाई न्यू मुन पनि भनेर भनिन्छ, यसलाई न्यू मुन
औँसीको दिन भन्नु पर्यो भने न्यू मुन डे, न्यू मुनले नै न्यू मुन डे ल्याउँछ, चन्द्रमा नदेखिने अवस्था। किन देखिँदो रहेनछ त भन्दा, चन्द्रमा उदाउने समय र सूर्य उदाउने समय एकै हुन्छ। चन्द्रमा उदाउने समय र सूर्य उदाउने समय एकै दिन हुँदा, एकै समय हुँदा चन्द्रमा देखिँदैन, त्यसैलाई नै हामी औँसी भनेर भन्दछौँ। अब पूर्णिमा भनेको चाहिँ औँसी भन्दा पछाडि, औँसीको औँसी आइसकेपछि त्यसभन्दा पछाडि चन्द्रमाको उज्यालो भाग बदलिने क्रममा क्रमशः घट्दै जान्छ, औँसीपछि बढ्दै जान्छ, क्रमशः बढ्दै जान्छ र बढ्दै गएर जब पूर्ण फुल स्फेरिकल अर्थात् पूर्ण गोलाकार अवस्थामा चन्द्रमा देखिन्छ, त्यही अवस्थालाई चाहिँ हामी फुल मुन, यसको अर्को नाम छ फुल मुन भनेर भन्दछौँ। फुल मुन भनेको चन्द्रमा पूर्ण रूपमा देखिने अवस्था। अब भाइ बहिनीहरू, चन्द्रमास भनेको के हो त भन्दा, हामीले बुझ्न सक्छौँ एक चन्द्रमा के अरे औँसीदेखि अर्को औँसीसम्मको समयावधि 29.5 दिनको हुन्छ, 29.5 दिनको हुन्छ। एउटा औँसीदेखि अर्को औँसीसम्मकै वा एउटा पूर्णिमादेखि अर्को पूर्णिमासम्मकै अवधि 29.5 दिनको हुन्छ। यसैलाई हामी के भन्ने गर्छौँ त भन्दा, चन्द्रमास। ज्योतिषहरूले भन्ने गरेको शब्द हो चन्द्रमास। त्यो भनेको एक औँसीदेखि त्यही महिनाको कुरा गर्छौँ हामी। जस्तै कुनै महिना मानौँ असोज छ, असोजको औँसीदेखि कार्तिकको औँसीसम्मको अवधि चाहिँ 29.5 दिनको हुन्छ। अर्थात् त्यही असोज महिनामा आएको पूर्णिमादेखि कार्तिक महिनासम्म आउने पूर्णिमाको अवधि 29.5 दिनको हुन्छ। त्यही अवधिलाई हामी चन्द्रमास भन्दछौँ। चन्द्रमासको अवधि चाहिँ 29.5 दिनको हुन्छ। अब यहाँ हामीले अर्को नक्षत्र मासको कुरा गर्दाखेरि चाहिँ भाइ बहिनीहरू, चन्द्रमाले पृथ्वीको वरिपरि परिक्रमा गर्छ। हामीले यहाँ बुझ्नुपर्नेछ, यो सूर्य हो, सूर्यको वरिपरि पृथ्वीले परिक्रमा गर्छ यो अर्थ, फेरि पृथ्वीको वरिपरि चन्द्रमाले परिक्रमा गर्छ यो मुन। अब यहाँ हामी हेर्न सक्छौँ भाइ बहिनीहरू, यो अवस्थामा के हुँदैन त भन्दाखेरि, चन्द्रमा चाहिँ को प्रकाश, चन्द्रमामा पर्ने प्रकाश पृथ्वीदेखि अपोजिट दिशामा हुन्छ। यस्तो बेला हामी यहाँ चाहिँ यो चन्द्रमा नदेख्ने अवस्थामा पुग्दछौँ। हो, अब यसरी के हुने भयो त भन्दा, पृथ्वीले सूर्यलाई पनि परिक्रमा गर्यो, चन्द्रमाले पृथ्वीलाई पनि परिक्रमा गर्यो। चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्नको लागि चाहिँ 27 होल नम्बर 1/3 डेज यति दिन लाग्छ भन्ने कुरा हामीले छलफलमा गरेका थियौँ। हो, यही चन्द्रमाले पृथ्वीको वरिपरि एक पूर्ण चक्कर लगाउनको लागि 27 सिङ्गे एक्का मुनि 3 दिन अर्थात् 27 होल नम्बर 1/3 डेज लगाउँछ। यही अवधिलाई चाहिँ हामी नक्षत्र मास भन्छौँ। नक्षत्र मास भनेको के रहेछ त भन्दा, चन्द्रमाले पृथ्वीलाई एक पूर्ण चक्कर लगाउने अवधि हो।
यो अवधि चाहिँ कति हुँदो रहेछ त दिनमा गणना गर्दा भन्दा 27 सिङ्गे 51 मुनि 3 दिन। अब हामीले यहाँ अर्को कुरा पनि बुझेका थियौँ, के कुरा बुझ्यौँ त भन्दा प्रत्येक दिन चन्द्रमा उदाउने समय 50 मिनट ढिलो हुन्छ, त्यसो भएको हुनाले यहाँ चन्द्रमा जुन अवस्थामा छ फेरि त्यही अवस्थामा आइपुग्न भने 29.5 दिन लाग्दछ। त्यो अवधि भनेको नै एक चन्द्रमादे एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधि, अर्थात् एक औँसीदेखि अर्को सँग नजिकैको अर्को औँसीसम्मको अवधि। त्यो अवधि चाहिँ हामीले चन्द्रमास भन्यौँ, औँसीदेखि औँसी वा पूर्णिमादेखि पूर्णिमासम्मको अवधि जो 29.5 दिनको हुन्छ, अनि नक्षत्रमास जो 27 सिङ्गे 51 मुनि 3 दिन लगाएर चन्द्रमाले पृथ्वीको एक पूर्ण चक्कर लगाउने अवधि हो। अब कृष्ण पक्ष र शुक्ल पक्षको हामीले यही चन्द्रमाको कलामा नै छोटकरीमा चर्चा गर्नु पनि जरुरी छ। भाइ बहिनीहरू, हामीले के कुरा बुझ्नुपर्छ भने जस्तै औँसीको भोलिपल्टबाट उज्यालोपना बढ्दै जान्छ, औँसीको भोलिपल्टबाट उज्यालोपना बढ्दै जान्छ, 15 दिनसम्म बढ्दाखेरि पूर्ण रूपमा गोलाकार चन्द्रमा पृथ्वीबाट देख्न सकिन्छ। हो, यही औँसीदेखि पूर्णिमासम्मको अवधि जुन बेला चन्द्रमाको उज्यालो आकार बढ्दै गई पूर्ण आकारको देखिन्छ, त्यही अवधिलाई चाहिँ हामी शुक्ल पक्ष, त्यो अवधिलाई चाहिँ हामी शुक्ल पक्ष ब्राइट हाफ भनेर भन्छौँ। सजिलो गरी हामी बुझौँ, औँसीपछि क्रमशः चन्द्रमाको उज्यालो भाग पृथ्वीबाट हेर्दा बढ्दै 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 गएको हामी देख्छौँ र फुल मुनको अवस्थामा पुग्छ। यही अवधि भनेको औँसीको भोलिपल्टबाट उज्यालोपना बढ्दै गई पूर्णिमामा पुग्दा पूर्ण रूपमा चन्द्रमा उज्यालो देखिन्छ, यो अवधिलाई हामी ब्राइट हाफ अर्थात् शुक्ल पक्ष भनेर भन्दछौँ। यसैले औँसीदेखि पूर्णिमासम्म 15 दिनको अवधि हुन्छ, त्यही अवधिलाई नै हामी शुक्ल पक्ष भनेर भन्दछौँ। के रहेछ? औँसीदेखि पूर्णिमासम्मको चन्द्रमाको उज्यालो बढ्दै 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 जाने अवस्था जसलाई शुक्ल पक्ष भनियो। अब कृष्ण पक्ष भनेको त कृष्ण भनेकै कालो। भाइ बहिनीहरू, कृष्णको शाब्दिक अर्थ हामी कालो भनेर भन्न सक्छौँ। त्यसैले अब पूर्णिमा पछि क्रमशः के हुन्छ त चन्द्रमाको कालो भाग चाहिँ बढ्दै जान्छ, उज्यालो भाग चाहिँ घट्दै जान्छ। यसरी पूर्णिमा पछि चन्द्रमाको उज्यालो भाग घट्दै गई औँसीको रातमा पूर्ण रूपमा चन्द्रमा नदेखिने अवस्था आउँछ। यही 15 दिनको अवधिलाई कृष्ण पक्ष वा डार्क हाफ भनेर भनिन्छ। यी कुराहरू पनि भाइ बहिनीहरू हामी चन्द्रमाको कलाबाट नै पाउने गर्दछौँ। ब्राइट हाफ भने पनि, डार्क हाफ भने पनि, अनि नक्षत्रमास, चन्द्रमास, पूर्णिमा, औँसी, यी सबै कुरा भनेको चन्द्रमाले पृथ्वीलाई परिक्रमा गरेर आउने कुराहरू। यही अनुसार ज्योतिषहरूले विभिन्न किसिमका ग्रह दशाहरू भन्ने गर्दछन्। भाइ बहिनीहरू, चन्द्रमाको कला हामीले यसरी बुझ्यौँ। निष्कर्षमा चन्द्रमाको उज्यालो भागको आकार प्रत्येक दिन बदलिन्छ, जुन कुरा हामी पृथ्वीबाट अवलोकन गर्न सक्छौँ, त्यही नै हो चन्द्रमाको कला। अब हामी यहाँ
एउटा चन्द्रमाको कला सम्बन्धी छोटो भिडियो क्लिप पनि हेरौँ। यहाँ के भएको छ भन्दा, चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने अनि पृथ्वीले सूर्यको परिक्रमा गर्ने, यसो गर्दा चन्द्रमा पृथ्वी र सूर्यको स्थितिमा पनि परिवर्तन हुने, परिवर्तन हुँदाखेरि कहिले चन्द्रमा पूर्ण गोलाकार देखिने र कहिले चन्द्रमा नदेखिने अवस्था आउने, चन्द्रमा नदेखिएपछि अब त्यसको भोलिपल्टदेखि अलि थोरै थोरै भाग गर्दै देखिने भाग बढ्दै जाने, फेरि पूर्ण गोलाकार रूपमा देखिने, यस्ता परिघटनाहरू हामीले यहाँ अवलोकन गर्न सक्छौँ। यो नै चन्द्रमाको कला हो।